22 दिन को धर्म देशना आज अंतिम समय भइरहेको छ र धर्म देशना तो सुन्ने होला भने सुन्दा सुन्दै चुट्टे जस्तो हुन्छ होला अहिले देशना गर्नेलाई पनि देशना गर्दा गर्दै चुट्टे जस्तो त भयो र अहिलेको स्थितिले हेर्दाखेरि एक महिना डेढ महिनाको देशना हुने भने र देशना गर्नेलाई पनि धेरै समयसम्म देशना गर्ने मौका र सुन्नेलाई पनि धेरै समयसम्म सुन्ने मौका या बुझ्नलाई गहिरो भाव बुझ्ने मौका रहेछ तापनि अहिले चापिनतिर पनि वचन दिइसकेकोले गर्दाखेरि उहाँ त झन् आफूले अब कहिले पनि धर्म देशना नभएको ठाउँ हो चापिनमा अहिले नेपाली भाषाबाट कहिले पनि देशना नभएको ठाउँ हुँदाखेरि त्यहाँ पनि गर्नु पर्यो र विशेष गरी उपकारी अग्र महापण्डित विमल भण्डेजीको उपनिषद्लाई लिएर भगवान्ले देशना गर्नुभएको धर्म खण्डहरू मध्येबाट र आज 22 दिनको देशनामा पनि आज ओ बाघ देशना यहाँ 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 भनेर जग्गा छन् जेल प्रज्ञा यो प्रज्ञाप्ति मेटेको हुन्न सही परमार्थ भइसकेको हुँदैन किनभने यहाँ र उहाँ भन्ने रह्यो नि परमार्थमा जग्गा छैन परमार्थमा यहाँ भन्ने पनि छैन उहाँ भन्ने पनि के छ भन्दा उत्पत्ति विनाश ज्ञान उत्पत्ति विनाश ज्ञान परमार्थमा त्यति मात्रै छ र त्यसलाई बुझ्नु होला परमार्थमा उत्पत्ति विनाश ज्ञान हो त्यति मात्रै छ जबसम्म अब यहाँ हातमा खुट्टामा ज्ञानमा यहाँ वहाँ छाउन्जेलसम्म चाहिँ सही परमार्थमा पुगिसकेको चाहिँ छैन प्रज्ञाप्ति रहिरहेकै छ त्यही भएर सही परमार्थमा पुग्नको लागि अब जो भइरहेको छ अहिले यहाँ बुर भयो भने पनि जग्गालाई विशेष नलिनु मुखलाई नलिनु हातलाई नलिनु ज्ञानलाई नलिनु स्वभावलाई मात्रै ध्यान दिएर हेरिदिनुहोस् एक कुरो एक समाजले स्वभावलाई मात्रै हेरिदिनुहोस् यो अनित्य अनित्य गरेर पनि नजाप्नुहोस् दुःख दुःख गर्न पनि पर्दैन जे देखेको छ देख्यो पनि धेरै छन् र आफूले धर्म अलिकति पनि नसुन्दको समय र अहिले धर्म धेरै दिनसम्म सुनेको समय र धर्म सुन्दाखेरिको आफ्नो बुझाइ र धर्म नसुन्दको आफ्नो बुझाइ अलिकति फरकै भयो होला फरक भयो कि भएन अलिकति फरकै भयो होला ज्ञान भन्ने कुरा कस्तो छ भने उच्च स्वभाव छ ज्ञानको स्वभाव अलि उच्च स्वभाव छ गहिरोबाट हेर्ने भने अलि पर पर देख्न सकिँदैन अलिकति उच्चबाट हेर्ने भने अलि परसम्म देख्न सकिन्छ र धेरै नै उच्चबाट हेरियो भने सबैतिर नै देख्न सकिन्छ त्यस्तै ज्ञान भन्ने कुरा उच्चाइ स्वभावको हुन्छ अज्ञान भन्ने कुरा गहिरो खाल्टो स्वभावको हुन्छ गहिरो खाले र अज्ञानले गर्दाखेरि साँगुरो जग्गामा बसे जस्तो केही देख्न सक्दैन ज्ञान अलिकति उच्चमा बसेर हेर्दाखेरि सबैतिर देख्न सके झैँ र अलिकति आफूले धर्म बुझेको ज्ञान भयो भन्ने बित्तिकै आफू जतिको नबुझेको व्यक्तिलाई आफूले छर्लङ्गै चिनिन्छ चिनिन्छ कि चिनिन्न छर्लङ्गै चिनिन्छ जति नै विद्वान भन्नेमा नाम कहलाएकै व्यक्ति भए तापनि उहाँका दुई चारवटा शब्द सुन्ने बित्तिकै आफू जतिको बुझाइ छैन भनेदेखि अछट्टै चिनिन्छ यहाँ कुन श्रेणीमा हुनुहुन्छ धर्ममा भन्ने चिनिन्छ चिनिन्छ कि चिनिन्न चिनिन्छ केले चिनिन्छ त भन्दा आफ्नो बुझाइले गर्दा चिनिन्छ जुन व्यक्तिको केही पनि बुझाइ नै छैन त्यो व्यक्तिले केही पनि चिन्न जान्न सक्दैन सक्छ त विपश्यना क्षेत्रमा आइसकेको व्यक्तिले विपश्यनामा सही विपश्यना ज्ञान नभएका व्यक्तिहरूलाई उसले सजिलै छुट्याइदिन्छ दुई चारवटा कुरा सुन्ने बित्तिकै छुट्टिन्छ विपश्यना आफूभन्दा माथिकालाई चाहिँ जान्न सकिँदैन आफूभन्दा उच्चमा पुगेकालाई देख्न सकिँदैन आफूभन्दा तलमा भएकालाई देख्न सकिन्छ र अलिअलि बुझेर अरूले नबुझेकोलाई आफूले जान्यो भने पनि हो त्यसमा चाहिँ आफूले दया दृष्टिले हेर्नुपर्छ हो यो कुरा चाहिँ दबाउटी दृष्टिले हेर्न हुँदैन के दृष्टिले हेर्नुपर्छ दया दृष्टिले हेर्नुपर्छ यो चाहिँ कहिले पनि नबिर्सिनु होला आफ्नो कारणले कसैलाई बाधा नपरोस् कसैमा बाधा पर्नमा आफू कारण बनिन नपरोस् र कसैले अब अघि नै अस्ति नै पनि भने निन्दा भन्ने कुरा त कोही पनि जोगिन सकिँदैन
तर आफू चाहिँ निन्दा हुने बाटो अरूको निन्दा हुने बाटो बच्न त सकिँदैन तर निन्दा गर्ने बाटो आफूले खोल्दिन हुँदैन र विशेष गरी आफू जतिको नबुझेका व्यक्ति छन् भनेदेखि अलिकति बुझेकाले अलिकति बुझेकाले हो यो मिथ्या दृष्टि यो के यो यस्तो यो उस्तो भन्ने शब्द चाहिँ हो त्यो शब्द आयो भन्ने बित्तिकै नै भित्र करुणा नभइएको शब्द हो दया नभएको शब्द हो त्यो शब्द चाहिँ नगरिदिनु होला किन भन्दा आफू पनि केही नबुझ्दा र अहिले बुद्ध अलिकति बदली भएर आइयो भनेदेखि त्यस्तै नबुझ्ने व्यक्ति पछि बुझ्दाखेरि आफै बदली भएरै जान्छन् स्वभावै हो कोही व्यक्ति भगवानकै पालामा भगवानसँग आएर पाखुरा सुर्किन्थे एकछिनमा धर्म बुझेर तिनै सुर्केका पाखुरा फेरि दुई यसरी दुई हात जोडेर भगवानसँग उत्तिकै क्षमा याचना गरेर वन्दना पनि गर्थे र त्यस्ता व्यक्ति पनि भगवानको पालामा पनि थिए कि थिएनन् नबुद्धको अवस्था र बुद्धको अवस्था मिल्छ त जसले चाहिँ बुझ्दैन त्यसलाई गएर आफूले त्यसैमाथि दृष्टि के इत्यादि भन्न थालियो भनेदेखि त्यो बुझाउन खोजेको कि झगडा खोजेको त्यो झगडापट्टि चाहिँ कोही पनि नजानु होला विशेष दया दृष्टि चाहिँ हरदम राख्नुपर्छ र एकले एकले झगडा गर्दाखेरि आजकलको भनाइ नै छ एउटा बिराउनी एउटाले गल्ती गर्दा यिनी पार्टी त यस्तै हुन् आखिर पार्टीमा गएर सबैतिर गएर खनाउँछन् मनुष्यको स्वभाव धेरै सबैको त होइन धेरै जसोको हजारौँवटा राम्रा गरिराखेको छ नराम्रो एउटै छ भने त्यो हजार राम्रालाई फेकेर एउटै नराम्रोलाई बोकेर हिँड्ने बानी हुन्छ हो त्यो कुरालाई पनि होसियार गर्नुहोला हजारवटा राम्रा छन् हजार प्रकारले राम्रो काम भइरहेको छ तर एउटै नराम्रो भइदियो भने हजार राम्रालाई फेकेर त्यो नराम्रो एउटालाई मात्रै बोकेर हिँड्ने बानी हुन्छ त्यो व्यक्ति रोज्न जानेको कि नजानेको नराम्रोलाई फेकेर राम्रो मात्रै लिएर जाने हो नि तर हजार राम्रालाई फेकेर एउटै नराम्रोलाई बोकेर त्यतिलाई लिएर हिँड्ने व्यक्ति हुन्छन् र त्यो खाले पनि नहोस् र हाम्रा यता कर्ण ऋषिको भनाइबाट भन्यो भने न मनो वा शरीरम वा मङ्कते सक कसचि कदाचि उपहन्ये थ एतम सक वरम वरे मम कपे म कारण बनिएर मेरो कारणले अरे परे पराई कसैमा पनि मनो वा मनमा होस् शरीरे वा या कायमा होस् मा उपहन्ये त कहिल्यै बाधा नपरोस् म कारण बनेर मेरो कारणले कसैलाई कहिले पनि बाधा नपरोस् मैले कसैलाई बाधा गर्न नपुगम कसैलाई मेरो कारणले कसैलाई पिराउन नपरोस् आफै आप पिर गर्ने राई त सकिँदैन तर आफू कारण बनेर मेरो कारणले कसैलाई पनि पिर नहोस् दुःख नहोस् आफै नहोस् कसैलाई दुःख हुनमा कहिले पनि म कारण बनिन नपरोस् अकृत ऋषिले भगवानले यो कपिल वस्तुमा देशना गर्नुभएको न मनो वा शरीरमा मङ्कते सक कसचि कदाचि उपहन्येत एतम सक वरम वरे कदाचित कहिल्यै पनि कदाचित भनेको त हाम्रै शब्द भइगयो कदाचित भनेको बुझ्नु होइन कदाचि उपहन्येत एतम सक वरम वरे सक हे इन्द्र एतम वरम यस प्रकारको वरम नै वरे मलाई इच्छा छ कदाचित कहिले पनि मङ्कते म कारण बनिएर परे पराईमा कसैमा पनि मनो वा मनमा होस् काय वा शरीरमा होस् मा उपहन्ये त कहिल्यै दुःख कष्ट नहोस् कसैलाई मैले दुःख दिन नपरोस् कसैलाई मैले कायले पनि दुःख दिन नपरोस् मैले बोलीले पनि कसैलाई नबिराम नपिराम मैले मनबाट पनि कसैलाई नराम्रो नचिताम आफू आफूलाई हरदम यसरी सम्झाउन सक्ने हो भने आफ्नो लागि पनि कल्याण हुन्छ आफूले सबैलाई दया दृष्टिले हेरे चाहिँ आफू प्रति पनि सबैको के हुन्छ दया दृष्टि हुन्छ आफूमा विरोधी दृष्टि छ भने अरूको पनि के हुन्छ विरोधी दृष्टि हुन्छ त्यसो हो र जसले विरोधी नै देखे पनि आफूले कहिले विरोधी नदेख्नु पहिलो दिन पनि भनेको थियो पहिला मैले नही वैरे न वैराणी कदा कुदा जन समान्तिन
अवैरिने कमन्त यस्त धम सनन्तन भनेर वैर शत्रुताबाट वैरी शत्रुहरूलाई कुदाक्षण कहिले पनि विजय हुन सक्दैन। शत्रुलाई मित्रले मात्रै विजय हुन्छ। विरोधीलाई दयाले मात्रै विजय हुन्छ। विरोधीलाई विरोधीपनाले कहिले विजय हुन्छ त? कसैलाई पनि विरोधी दृष्टिले नदेख्नु। कसैलाई पनि र आफूलाई कसैले पनि विरोधी दृष्टिले नदेखुन् भन्न त सकिन्न। कोही राम्रो भन्दा भन्दै नराम्रो सुन्ने पनि हुन्छन् र कसैले अब कोही कोही पूर्व पूर्व पूर्वदेखिको वासनाले विरोधी हुने पनि हुन्छ। पूर्व पूर्व पूर्वदेखिको वासनाले पनि विरोधी हुन्छ कसैको। पहिला पहिला जन्मदेखिकै विरोधी एक एउटामा इख हुँदा हुँदै मरेर गएर अरू अरू जन्म भेट हुँदा पनि त्यो इखको वासना वासना सँगसँगै रहेर देख्दै रिस उठ्दो मान्छे पनि देख्न पुग्ने हुन्छ। कोही कोही हुन्छ नि त यसो हेर्दा देख्दै आफूलाई केही गरेको छैन केही विघ्न गरेको छैन पनि देख्दै कस्तो खाले छ त्यस्ता खाले व्यक्ति देख्नु भएको छ। त्यस्तै आफूलाई देख्ने पनि हुन्छन्। आफूलाई देख्ने पनि सुनिन्छ नि कोही कोही फल्नु त के हो कुनै देख्दै रिस उठ्दो देख्दै कसो अरे फल्ने त देख्दै रिस उठ्दो। अब कसै कसरी फल्नु त कस्तो देख्दै माया लाग्दो नि त्यस्ता पनि छन् कि छैनन्? कोही देख्दै माया लाग्दा पनि छन् कोही देख्दै रिस उठ्दा पनि छन्। हो त के हो अतीत अतीतको वासना पनि छ अहिले वर्तमानको कामबाट पनि हुन्छ। वर्तमानमा आफूलाई उपकार गरेको छैन आफ्नो कल्याणमा बाधा गर्छ भने पनि देख्दै रिस उठ्दो हुन्छ। अतीत अतीतको बाधाबाट भित्र एकको वासना आएको छ भने पनि देख्दै रिस उठ्दो हुन्छ। देख्दै माया लाग्दो देख्दै रिस उठ्दो हुने र आफूले सबैलाई दया दृष्टिले हेर्यो भने त आफू देख्दै रिस उठ्दो कहिले पनि भइन्छ त। र सबैलाई दया दृष्टिले हेरे मात्रै सबै आफ्नो लागि पनि कल्याण हुन्छ अरूको पनि कल्याण हुन्छ। र आफूमा कसैमा विरोधी दृष्टिले नदेख्नको लागि आफू आफूलाई सुरक्षा गर्नु। अत रक्षिते पर रक्षित मेवा हो ती जसले आफूलाई सुरक्षा गरेछ त्यसले अरूलाई पनि सुरक्षा गरेकै हुन्छ। आफ्नो कल्याण गर्न सक्ने व्यक्तिले अरूको पनि कल्याण गर्न सक्छ। जसले आफूलाई नै कल्याण गर्न सक्दैन त्यसले मैले अरूको कल्याण गर्छु भनेर आफ्नो कल्याण गर्न नसक्ने व्यक्तिले परिवारको कल्याण गर्न आफ्ना ज्ञाति मित्रहरूको कल्याण गर्न आफ्ना छर छिमेकीको कल्याण गर्न आफ्नो समाजको कल्याण गर्न किन सक्दैन? आफ्नो कल्याणै गर्न सके छैन भने अरूको कल्याण गर्नलाई सक्दैन। जसले चाहिँ आफूलाई आफ्नो कल्याण गर्न सकेको छ आफूलाई सुरक्षा गर्न सक्छ हो ती व्यक्ति समाजमा पनि हामीले ठुलो जग्गा दिने भने समाजको पनि कल्याण गर्न सक्छन् सक्छन् कि सक्दैनन्? समाजको पनि कल्याण गर्न सक्छन्। र त्यस्तै विद्वानहरूले राम्रो कल्याण गरे भने आफ्नो जातिहरूलाई पनि एकता एक संगठन गराउन सक्छन्। यदि जसले आफू आफूलाई सुरक्षा गर्न सक्दैन ती व्यक्तिलाई ठुलो जग्गा दिने भने भएको भने के गर्दै जान्छन्? संगठन पनि बिगार्दै जाने फुटाउँदै जाने विरोधी गर्दै जाने तै छड के मै छड तमन्दा म के कम्ती भयो भने आखिरी फुटाफुट हुन्छ। अनि फुटाफुट भयो भने जातीय एक एउटामा विरोधी एउटाको कसुर एउटाले भन्ने एउटाको कसुर एउटाले भन्ने आखिरी कसुर भन्ने मात्रैमा पुग्यो। अनि एउटाको कसुर एकजनासँग लगेर पोख्यो उसले पनि यताको कसुर उताको कसुर त्यसरी पोख्दा पोख्दै कसुर मात्रै थुपार्ने काम भयो। राम्रो त छैन राम्रो त। अनि विरोधी भयो भने के हुन्छ? टन्टा झगडा हुन्छ टन्टा झगडा हुन्छ टन्टा झगडा भयो भने मुद्दा जल्छ सरकारी कानुनमा पुग्छ। कानुनमा पुग्यो भने आफ्नो जित बनाउनलाई उताको एकपट्टिको गल्तीद्वारा सबै उहाँ थुपार्थ्यो अनि अर्काले अर्कोपट्टिको गल्तीद्वारा थुपार्थ्यो। आखिरी सरकारमा आफूले चढाए जति आफ्नो जातिहरूको के चाहिँ चढाइयो त्यो स्थिति यहाँ पुग्छ। त्यही भएर जसले चाहिँ आफ्नो सुरक्षा गर्न सक्छ उसले परिवारको पनि सुरक्षा गर्न सक्छ जातिहरूको पनि सुरक्षा गर्न सक्छ सबैको कल्याण गर्न सक्छ। र आफू पनि म सबैको कल्याण गर्ने योग्यता हुन सक्छ कि सक्दिनँ भन्ने कुरा आफूबाट पहिला परीक्षा लिनु। मैले आफ्नो सुरक्षा आफूले गर्न सक्छु कि सक्दिनँ? आफ्नो सुरक्षा आफूले गर्न सक्छ कि सक्दिनँ? अब कोही कोही हुन्छन् नि त अलिकति चित्त बुझ्यो भने रिसको बेलामा गएर निर्णय गरिदिन्छन्।
आफूलाई रिस उठेको छ यसो गरेरै छोड्छु, एक दिन यो गराएरै छोड्छु। अब रिसको निर्णय राम्रो हुन्छ, केही विषयबाट शान्तिपना भएर मनलाई शान्ति राखेर कि सकेसम्म एक घन्टा दुई घन्टा ध्यान बसेर शान्ति शीतल कोहीसँग रिस छैन भनेर सबैसँग दया पहिला फिजाएर अनि निर्णय गर्ने भने कति राम्रो हुन्छ। हो त्यस्तो खाले केही विषय काम गर्न पर्यो भने पनि अब तम्बुहरू पनि एक दिन नेता हुनुहुन्छ होला, हो तिनी कुरा ख्याल गर्नुहोस् नि। हो त्यो चाहिँ सूचना गरेको हुँ, किन पछि पछिसम्म हामीले सबैको कल्याण गर्नेसम्म जानु पर्यो कि परेन। मैले त सक्दिनँ सबैको कल्याण भने पनि पर्व भएन, आफ्नो कल्याण गर्नुभयो भने अरूको कल्याण गरेकै हो, अरूलाई बाधा नपुर्याउनु भएको नै कल्याण हो कि होइन। आफू आफूलाई सुरक्षा गर्नु, आफू आफू आफूलाई भन्दाखेरि आफ्नो मनलाई सुरक्षा गरेर सबै सुरक्षा हुन्छ। चित्ते रखिते काय कम्बम्पि रखित मेव होती, चित्ते रखिते वाचा कम्बम्पि रखित मेव होती, चित्ते रखिते काय मनो कम्बम्पि रखित मेव होती, चित्ते आफ्नो चित्तलाई रखिते जले रक्षा गर्छ। काय कम्बम्पि रखित मेव होती, काय कर्मलाई पनि रक्षा गरेकै हुन्छ। जसले चाहिँ मनलाई सुरक्षा गरेछ शरीरलाई सुरक्षा गरेकै हो। मन सुरक्षा छ भने शरीर आफै सुरक्षा हुन्छ, शरीर आफै सुरक्षा। किन भन्दा शरीरलाई शरीरले जति काम गर्ने हो मनकै आड लिएर मात्रै गर्छ, मनको आड नपाउने भने शरीरले केही काम गर्न सक्दैन। चित्ते रखिते वाचा कम्बम्पि रखित मेव होती, चित्ते आफ्नो चित्तलाई रखेते राम्रो प्रकारले सुरक्षा गरेदेखि वाचा कम्बम्पि वचन कर्म पनि रखित मेव होती सुरक्षा नै हुन्छ। किन भन्दा जति यो वचन बोलाउने पनि के को आधारबाट बोली भइरहेछ हो, यो चित्तलाई सुरक्षा गर्दैन वचनलाई पनि सुरक्षा हुन्छ, चित्तलाई सुरक्षा गरियो भने मनलाई पनि सुरक्षा हुन्छ। त्यसो त एउटै मनलाई सुरक्षा गर्दैदेखि सबै त्यो काम सफल भएर जान्छ। हुँदाखेरि धेरै सुरक्षा गर्न पनि पर्दैन, कतिवटालाई कतिवटालाई धेरैलाई हो त, धेरैलाई भएको दुःख हुने, अहिले त कतिवटालाई हो दुःख हुन्छ, सजिलो छ। र जब तक समाधि क्षेत्रमा आइँदैन तबसम्म त मनलाई सुरक्षा गर्न नि दुःखै छ। किन अब चित्त भन्ने कुरा भगवान्ले पनि चित्त सदमत साध्यो चित्त दन्दम सुखावहम धर्म चित्त वर्गमा चित्त सदमत साध्यो, जसले चित्तलाई दमन गर्दछन् सुरक्षा गर्दछन् हो त्यो व्यक्ति साधु कल्याण व्यक्ति हो, राम्रो मार्गमा टेकेको व्यक्ति हो। चित्त दन्तम जसले चित्तलाई सुरक्षा गर्न सकेको हुन्छ हो, यो सुरक्षा गरेकोले गर्दाखेरि नै निर्वाण प्राप्त हुने कारण बन्दछ, सुखावहम निर्वाण पुग्न सक्छौ। चित्त सुरक्षा गर्न सक्दैन भने त्यो व्यक्तिको लागि निर्वाण छैन। अहिले चित्त एउटै चित्तलाई सुरक्षा गर्दै भइगयो भने अप्ठ्यारो कुरा पनि अप्ठ्यारो कुरा पनि होइन, अलिकति अभ्यास त गर्नुपर्छ। किन भन्दा तपाईँ हाम्रो यो छोडिदिइराख्ने बानी भएको छ, अब यो चित्त त जहीँ पनि जान सक्छ, शरीर जान डराउने ठाउँमा पनि चित्त चाहिँ, शरीर एक्लै जान डराउँछ भने पनि चित्त त एक्लै जान पनि, चित्त डराउने ठाउँ कहाँ छ। दुरङ्गमम एक चरम अशरीरम गुहाशयम ये चित्ते संयमे सन्तु मोखन्ति मार वन्दना, चित्त वर्गमा धर्मपदमा ये चित्ते जुन चित्त यो दुरङ्गमम दूर दूर पनि जान्छ, जहाँबाट जहीँ पनि पुग्छ, एक चरम एक्लै पनि जान्छ, उसलाई साथी चाहिँदैन, साथी चाहिन्छ, यसो बस्दै बस्दै एक्लै सारा संसार घुम्छ घुम्दैन, अन्त धर्म सुन्न जान पर्यो ध्यान बस्न जान पर्यो कहाँ जान पर्यो भनेदेखि शरीरलाई त साथी चाहिन्छ कि चाहिन्न, म एक्लै भए जाम न भन्ने हुन्छ, मनलाई चाहिन्छ त साथी नै चाहिँदैन। दुरङ्गमम एक चरम अशरीरम गुहाशयम जसको चाहिँ देख्ने रूपमा कुनै शरीर पनि छैन, यहाँबाट मानले छोड्ने मानले सारा घुम्छ चित्त, फल्नका चित्तलाई मैले मानलेमा देखेको थिएँ भन्ने कोही छ त छैन, तर घुमेर आउँछ कि आउन आउँछ। अशरीरम जसको चाहिँ प्रष्ट रूपमा देखिने शरीरै छैन, अरे गुहाशयम हृदय रूपी गुफामा बस्ने उसको घर हो, उसको घर चाहिँ कहाँ हो, हृदय रूपी गुफामा,
ये चित्त जुन यो हृदय रूप में गुफा में बस्ने यो चित्त संयमले सन्तो आफ्नो समाधिले सुरक्षा गर्न सकेदेखि प्रज्ञाले सुरक्षा गर्न सकेदेखि मोखन्ति मार बन्धना मार बन्धना मार जन्म मृत्युको बन्धना बन्धनबाट नै मोखन्ति मोखन्ति भनेको के हो मोक्ष हुन्छ नि हाम्रो संस्कृत भाषाबाट मोक्ष के हो मोक्ष भनेको के हो मोक्ष मोखन्ति छुटकारा हुन्छ के हुन्छ मोक्ष भनेको मुक्ति भनेको शब्द एकै हो के भयो छुटकारा अरे के भयो अरे अघि एकबाट दुईमा मात्रै गएको छ यताको हराउने मोखन्ति मार बन्धना के भयो हो जन्म मृत्युको यो बन्धनबाट छुटकारा हुन्छ पानीमा दगुरे चाहिँ नहोस् है केमा दगुरे चाहिँ पानीमा दगुरे चाहिँ अस्ति कति प्रकारको लेखाएर भन्ने थियो अरे एउटा पाषाण लिखुपमा पाषाण भनेको ढुङ्गा ढुङ्गामा लेखेको जस्तो छापा पथुवी लिखुपमा उदक लिखुपमा यिनै तिन प्रकारको आकाशै लिखुपमालाई छोडिदिउँ र उदक लिखुपमा भयो भनेको अहिले यहाँबाट दिएको पानीमा लेखे जस्तो भयो भने त अहिलेको अहिले हराउँछ कमसे कम पृथ्वीमा लेखे जतिको त राख्नुहोस् ढुङ्गामा जतिको राख्न सके त बहुत राम्रो पृथ्वीमा लेखे जतिको चाहिँ र पृथ्वीमा लेखेको चाहिँ कसैले आएर मेटाइदियो भने या कुनै हुन्डरले पानीको भल बगेर आएर चाहिँ हिलो ल्याएर पुरिदियो भने मेटिन्छ र कुनै हुन्डरले धुलो ल्याएर उडार ल्याएर पुर्यो भने पुरिन्छ तर ढुङ्गाको चाहिँ सकेसम्म त ढुङ्गामा लेखे जस्तो बनाउने हो नराम्रोलाई चाहिँ कतिपयले ढुङ्गामा लेखे जस्तो राख्न सक्ने पनि छन् मैले यो जिन्दगीभर बिर्सिन्न यसलाई चाहिँ भन्ने छ नि त खै नराम्रोलाई चाहिँ कसो अरे जिन्दगीभर बिर्सिन्न अरे पुरा ढुङ्गामा लेखे जस्तो राम्रो चाहिँ अहिलेको अहिले मैले त आजकल त अहिलेको अहिले उत्तिखेरको उत्तिखेर भुल्न थाले के भएछ भएछ यो के को आडबाट आएका बाणी हुन् केलेसको आडबाट के को आडबाट त्यसो त राम्रोलाई चाहिँ नबिर्सिनु होला नराम्रो जति सबै बिर्सिनु होला जुन कुरालाई आफूलाई कल्याण छैन हानि छ भने त्यो कुरालाई बिर्सिदिनु कतिसम्म बिर्सिनु भन्दाखेरि फेरि कहिले नसम्झिने गरी बिर्सिदिनु नराम्रो जति बिर्सिनु नराम्रो जति सम्झ्यो उति पापलाई जलमल गरे जस्तो त्यही भएर भगवान्ले सम्म प्रधान चाडमा पनि बताउनुहुन्छ अकुशल जति जो गरिसक्यो त्यसलाई बिर्सिदिनु अगाडि अकुशल चाहिँ नगर्नु गरिसकेकालाई फेरि नसम्झिनु कुशल जति सम्झे पनि हुन्छ चाह गर्नु सति हुन्छ कुशल सम्झिने भने जति आफूले गरेका राम्रा कर्महरू कुशल कर्महरू जति सम्झ्यो उति खुसी हुन्छ कि हुन्न नयाँ नयाँ कुशलहरू चाहिँ सधैँ गरि नै रहनु यो सम्म प्रधान चाडमा र नयाँ नयाँ कुशल चाहिँ सधैँ गरिरहनु मैले यति कुशल गरेछु मेरो लागि ढुक्कै छ भनेर त्यतिमा नअडिनु सधैँ नयाँ नयाँ कुशलहरू गरिरहनु गरिसकेका अकुशल चाहिँ बिर्सिनु गरिसकेका कुशललाई सम्झिनु राम्रो जति सबैलाई सम्झिनु नराम्रो जति केही पनि नसम्झिनु र अगाडि पनि नराम्रो भने केही पनि राम्रो जति चाहिँ सबै नै गर्नु र बोधिपक्षीय 37 बोधिपक्षीयमा सम्म प्रधान चावडा भने जान् त्यो त्यसमा भगवान्ले उपदेश गर्नुभएको र विशेष गरी राम्रा कुरालाई चाहिँ राम्रो गरी छापा बसाल्नु होला नम्बर एक अघि भनेको विरोधी पनालाई चाहिँ अलिकति पनि कोहीसँग पनि नलिनु होला विरोधी भन्ने कोहीसँग लिएको भने राम्रो होइन आफूले अलिकति बुझ्यो नबुझेका व्यक्तिमाथि दया दृष्टिले हेर्नु होला र नबुझेका व्यक्तिलाई आफूले बुझाउने इच्छा भएर पनि बुझाउने इच्छा हुँदैमा एक्कासी बुझाउन सकिन्छ वा सकिँदैन सकिन्छ भने आस्ते आस्ते खोजी गर्नेलाई पनि भन्दै भन्नुपर्छ जसलाई चाहिँ सुन्न अप्ठ्यारो हुन्छ उसलाई भन्न हुँदैन बिमारीको जिब्रालाई चाखाना दिए पनि के हुन्छ तितो हुन्छ बिमारीको जिब्रालाई चाखाना दिए पनि तितो हुन्छ बिमारी सन्चो भएका जिब्रालाई चाहिँ जति खाना दिए पनि त्यसो हुँदा बिमारीको जिब्रो हो कि होइन पहिला विचार गर्नुपर्छ अहिले मैले भनेको कुरालाई
अहिले अमृत बाणी भन्दैन पनि अमृत सम्झिने हो कि जहर सम्झिने हो त्यो पहिला विचार गर्नुपर्छ। कस्तो जग्गामा मैले दिँदैछु, आफूले दिने जग्गा पनि आफूले विचार गरेर मात्रै दिनुपर्छ। आफूले दुध एउटा भाँडामा खनाउनु पर्यो, कागती निचारेको भाँडो रहेछ भने त्यसमा दुध खनाउन हुँदैन। अब यहाँ त कागती छ, यहाँ दुध जस्तो चिज खनाउनु हुन्न भने कस्तोमा खनाउने हेर्नु पर्यो पहिला। र आफ्नो धर्म त्यहाँ गएर उसको लागि कल्याण हुने हो कि झन् रिस बढाउने हो त्यो पनि विचार गरेर मात्रै भन्नु। मेरो भन्ने काम हो, बुझे बुझ्छ, नबुझे बुझ्दैन भनेर त्यस्तो पनि लिने होइन। हुन्न भने नभन्नु, आफूले बुझाउन नसके बुझाउन सक्ने ठाउँमा ल्याउनु। र कसैलाई भन् जबरजस्ती गरेर हुँदैन, कसैलाई जबरजस्ती गरेर, कसैलाई जबरजस्ती गर्दा हुँदैन। मैले सुरुमा धर्म बुझ्ने बित्तिकै, धर्म बुझ्ने बित्तिकै जुन ठाउँमा यो अब छ इन्द्रियमा, यसकै आडबाट कलेश्वर आउँछ, काम कुरो लोभ मोह माया राग द्वेष यति छ द्वारबाट आउँछ भने यसैमा शील समाधि प्रज्ञा आचरण गरेर यही कलेश काट्दैबार निर्वाण भन्ने बित्तिकै धेरै चित्त बुझेर बाटो मैले भेटाए, बाटो भेट्यो भने त्यत्र भएको, मैले भेटेको बाटो हाम्रा जातिवाला मैले त बुझाउन सक्छु मेरो मनमा, अनि त्यहाँबाट भेटे माता गएर भन्ने हुँदाखेरि अब आफूले पनि आफूले बुझे जस्तै तरिकाले बुझ्छन् कि उहाँहरू भन्यो, तर आफू जस्तै बुझ्ने पनि हुन्छन् नबुझ्ने पनि हुन्छन्। बुझ्न सक्नेको लागि कल्याण छ, नबुझ्नेको लागि, नबुझ्नेको लागि के हुन्छ, नबुझ्नेको लागि अकल्याण, कल्याण हुँदैन जहर जस्तो हुन्छ, अनि विरोधीपना हुन्छ, के हुन्छ, विरोधीपना हुन्छ। विरोधी दृष्टिले हेर्ने व्यक्तिले राम्रो कुरालाई पनि नराम्रो बनाउँदै भन्दै गर्ने हुन्छौँ, अनि बाहिर बाहिर पनि अनेक प्रकारका शब्दहरू उब्जाएर पनि फैलाउने हुन्छ, अनेक प्रकारका शब्दहरू उब्जाउने स्वभाव पनि विरोधीबाट खडा भएर आउँछ, आउँछ कि आउन्न। अनि त्यहाँबाट कतिपय त कौवाले कान लगो भन्दैमा कौवाका पछि नलागिकन कान छाम्ने पनि छन्, कौवाका पछि लाग्ने पनि छन्। ए यसो भन्छन्, अरे नि अरेका अरे, अरेको अरे भरमा बाहिर त केही भव थाहा नै भएन। अनि निचोट के छ भन्दा त सबै अरेबाट सुरु छौँ, आखिर अन्तिम पनि अरेमै भएर अन्तिम छौँ। साँच्चै त्यो हो कि होइन कि भन्ने विवेक गर्ने छैन, सबै के का पछि लागे जस्तो भयो, कान छाम्ने हो कि कौवाको पछि लाग्ने हो, कान छाम्ने हो कि कौवाको पछि लाग्ने हो, कान छाम्ने। एउटाले भन्नु भन्दैमा त्यसले त्यहाँ विरोधी दृष्टिले हेरेर भन्दैछ कि राम्रो दृष्टिले हेरेर भन्दैछ, पहिला त्यसलाई बुझ्नु पर्छ। विरोधी दृष्टिले हेरेकाल त भन्ने नभन्नु सबै भन्छ, भन्छ कि भन्दैन, भन्नु नभन्नु सबै भन्छ। किन विरोधी दृष्टि छ, उसको कल्याण दृष्टिले हेरेकोले कल्याण हुनको लागि भन्ने भिन्दै हुन्छ, विरोधी दृष्टिले हेरेर भन्ने भिन्दै हुन्छ। तर विरोधी दृष्टिले हेरेर यसो भन्दैछ भन्दै पनि अब उसले त्यसो भन्दैछ भन्दैमा आफूले फेरि त्यो सँगसँगै रिस राख्ने, आफू सँगसँगै रिस राख्ने, आफूले आफूले पनि नबुझुन्जेल नबुझेको स्थितिमा भइन्थ्यो, नबुझ्ने व्यक्ति नबुझेकै स्थितिमा हुन्छन्। बुझे हुन्थ्यो राम्रो धर्म बुझे हुन्थ्यो, दया दृष्टि चाहिँ हरदम राख्नु, आफूलाई विरोधी दृष्टिले देख्नेलाई पनि आफूले दया दृष्टिले हेर्नु, आफूलाई विरोधी दृष्टिले देख्ने माथि पनि आफूले दया दृष्टिले। किन भन्दा तपाईँ हामी कति दिन बाँचिन्छ र हाम्रो मर्ने दिनको टुङ्गै छैन, अनि कोहीसँग विरोधी गर्दै टन्टा झगडा गरेर मर्ने, एकछिन बाँचेको क्षणिकमा राम्रो बाँचाए बाँचौँ न। यस्ता जन्म त कति बिते बिते सबै संसारसँग झगडा गर्दै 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 अहिले मनुष्यमा आइसकेछौँ। तपाईँ हामी भन्ने आकाशमा भएको बादल जस्तो, सबै आकाशमा बादल कोही पूर्वपट्टि छ कोही पश्चिमपट्टि, जब हावाले जुटाउँदै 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 ल्यायो भने पनि एक जग्गा थुपारिदिन्छ, अनि त्यही हावाले फेरि फुटाउँदै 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 आकाशबाट पनि सबै सरप्रष्ट बनाएर पनि हराइदिन्छौँ। त्यस्तै तपाईँ हामी पनि कहाँ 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 कहाँदेखिबाट, कोही नरकबाट, कोही प्रेतबाट, कोही पशुबाट, कोही असुरबाट, कोही किरा फट्याङ्ग्रादेखिबाट, कोही देवताबाट, यसरी कर्मले जुटाउँदै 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 अहिले मनुष्यमा ल्याएर थुपारेको छ हेर्नुहोस्। अब यही कर्मले पनि फेरि कर्मको भुमरी चल्दै अनि एकजनालाई फुटायो, अर्कालाई फुटायो, अर्कालाई फुटायो, अब 100 वर्षमा यी पार्टी फेरि यसरी जुट्न, 100 वर्षमा सबै फुटा फुट कता कता पुग्छन् पुग्छन्, कोही माथि जाने पनि होलान्, कोही खस्ने पनि, कोही स्वर्गीय हुने पनि,
होलान् कोही तल जाने होलान् कोही माथि जाने सबै फुटाइदिन्छौँ। फेरि त्यस्तै कर्मले जुटाउने बेला भयो भने पनि जुटाइदिन्छौँ। संसारको नाटक यस प्रकारको छ र क्षणिक अहिले एकछिन जुटेको समय हो। मनुष्य संसार भन्ने कुरा एकैछिनको धेरै दिनको हो र एकैछिनको संसारमा एकैछिनको संसारमा राम्रो मनले बाँच्ने राम्रो आचरणले बाँच्ने सबैलाई राम्रो दया दृष्टिले देखेर बाँच्ने विरोधी दृष्टिबाट नबाँच्ने विरोधी दृष्टिबाट नमात्ने र धर्म बुझ्ने बित्तिकै आफूलाई पनि हुन्छ मैले यसरी बुझाउन पा आफूले आँखा देख्ने बित्तिकै आफू जस्तै पहिला आफू अन्ध भएको थाहा भयो आँखा नदेखुन्जेल आफू अन्ध भएको थाहा थिएन जबसम्म आफ्नो आँखा खुलेका थिएनन् तबसम्म म अन्ध थिएँ भन्ने थाहा नै थिएन। जब आफ्नो आँखा अलिकति खुल्ने बित्तिकै म अन्ध रहेछु पहिला भन्ने थाहा भयो अनि आफू पहिला अन्ध भएको थाहा हुने बित्तिकै आफ्ना जातिहरू अन्धा भएको पनि थाहा भयो अनि त्यो थाहा भइसकेपछि यत्तिकै बस्न सकिन्छ त भन्थे कसैले म जीवन नलगाउँथे यो त लुकी चोरी खुसुक्क मान्न पर्छ खुसुक्क गर्न पर्छ यो त मलाई पनि म चाहिँ अब भेटे पछि साथीहरूलाई बोलाउँदै सुनाउँदै सुरुकमा त आफूसँगै पढेका पण्डितहरू आफ्ना साथीहरू बुझ्छन् भनेर बोलाउँदै सुनाउँदै अनि त्यहाँ कसैले अब ध्यान दिएर सुन्ने पनि हुन्छन् कोही चाहिँ अब करले सुन्ने पनि हुन्छन् कोही विरोधी बना देखाउने पनि हुन्छन् अनि बाहिर बाहिर के भन्ने रहेछन् अनि मलाई आएर सूचना हुन्छ ए यो त जाने पनि नजाने चाहिँ गर्नुपर्छ खुसुक्क मान्नुपर्छ यो मार्ग त कसो अरे खुसुक्क मान्नुपर्छ भन्ने शब्द कति खल्लो शब्द भयो हेर्नुहोस् है पुरा जाँड दोकानमा बसेर पुरा बत्तल लिएर खान चाहिँ हात्ती खाने यो शील समाधि प्रज्ञा चाहिँ खुसुक्क गर्ने भन्दाखेरि त कति उल्टो भयो हेर्नुहोस् है जुन खुसुक्क गर्ने काम चाहिँ हात्ती गर्ने उल्टो भयो कि भएन उल्टो उता निसा पानी खाएर पुरा बाटोबाट गर्नेको चाहिँ इज्जत हुने पुरा शील समाधि प्रज्ञामा आचरण गर्ने व्यक्तिको चाहिँ खुसुक्क गर्ने साँच्चै गरेर इज्जत हुन्न अरे एक बाबा यो संसार किन उल्टो भयो संसार कसो हो ए तपाईँले यो ध्यान बसेको यो मार्गमा त विरोधी गर्छन् खुसुक्क थाहा नपाउने गरी आफूले कसैलाई भन्नुहुन्न कसैलाई आफ्नो मनमा हुन्छ यति अमूल्य चिज एक्लै खुसुक्क कसरी खाने यस्तो अमूल्य चिज त सबैले पाए हुन्थ्यो मैले खुसुक्क माने भने मेरै घर परिवारले पनि कसैले बुझ्दैनन् अनि आफ्ना छरछिमेकीले पनि बुझ्न सक्दैन आफ्ना ज्ञाति मित्रहरूले बुझ्न सक्दैनन् अनि आफूले जाने भनेर खुसुक्क गर्ने भने बोधिसत्त सुमेध ऋषि जब अलिकति यो संस्कार उपेक्षा ज्ञानमा पुग्दाखेरि संसारलाई हेर्नुभयो एहे म एक्लै निर्वाण गएर हुँदैन मैले धेरैलाई छुटकारा गर्नैछ मैले एक्लै निर्वाण लिन्न भनेर त्यहाँबाट रोकेर चाहिँ चार असंख्य एक्ला कल्प पारेमा धारण गर्नुभएको खुसुक्क जाने भने त त्यतिखेरै जाने हुन्थ्यो खुसुक्क हो त अनि धर्म बुझ्दाखेरि पनि पञ्चवर्गीयले कति विरोधी गरे है तिमी चाहिँ पेट भरी खाएर चाहिँ ज्ञान पाउँछु भनेर पेट भरी खाएर अहिले ज्ञान पाउँछु भनेर तिमी चाहिँ आफूलाई धेरैले मानुन् भगवान् सम्झुन् भनेर तिमीलाई सब नाताकुन् भनेर भगवान्लाई त्यस्तो पनि आरोप लगाए तर भगवान्को मित्री करुणा बराबर राखेर मेरो धर्म सुनि त हेर सुन्ने इच्छा छैन भव गौतम भन्न पर्दैन होइन कौडेन्य तिमीले नै होइन पहिला यसरी ज्ञान पाउँछ भनेर तिमीले नै भनेको थियो होइन पहिला मैले ज्ञान नपाउँदा मैले ज्ञान पाएँ भनेर कहिले भने ज्ञान पाएँ भनेर मैले भनेकै छैन भनेकै पहिला मैले ज्ञान पाएँ भनेर भनेकै छैन अहिले साँच्चै नै ज्ञान पाएर भन्दैछु सुनि त हेर भन्द पुरा गाह्रो मानी आनाले सुनेको भने सुरुमा सुन्दाखेरि कसो हो के चाहिँ भन्ने रहेछ सुनि हेरौँ न के चाहिँ भन्ने रहेछन् त्यही के चाहिँ भन्ने रहेछन् सुनि हेरौँ न बाट सुरु भएको त्यहाँबाट त साँच्चै श्रद्धा हुँदै आयो साँच्चै बुझ्दै जाँदाखेरि त यस्तो पो रहेछ उनी पनि त्यो पञ्चवर्गी पनि आफ्नो आँखा नखोलुन्जेल त सत्य नबुझुन्जेल त अन्धै थिए जब आँखा खुले बल्ल अरू अन्धा भएको देखे आफ्नो आँखा खुल्ने बित्तिकै अरू अन्धा भएको देख्छन् र आफ्नो आँखा नखोलुन्जेल अरू अन्धा भएको पनि देखिँदैन र अरू अन्धा भएको देख्दाखेरि आफूले अलिकति बुझ्दाखेरि बुझम भन्ने त
हुन्छ तापनि बुझम बुझम भन्ने मनलाई पनि रोक्नु होला विरेक लगाउनु होला विरेक लगाएर पहिला योग्य अयोग्य देशकाल परिस्थिति हेर्नुपर्छ सुन्न सक्ने नसक्ने आफ्नो वचन त्यो जग्गामा सुन्न सक्ने छ कि क्षमता छ कि छैन त्यसलाई पहिला विचार गरेर बुझेर अनि आस्तै आस्तै आफूले भन्दै जाने भने विरोधी गर्ने कोही पनि हुँदैनन् कोही कोही त अब भन्न भने खोज्छन् अनि रिसाएर हिँड्छन् त्यस्ता पनि छन् नि त यसो अलिअलि भनौ अन्त तिमीहरू यति पनि नभने तिम्रो डेठी तिम्रो कट्टर भने अनि बाहिर बाहिर फल्न त पुरा महाडेठी छ हो त्यस्तो खाले नि त्यसमा करुणा छ त्यो भित्र त्यो भित्र करुणा छ त हो त्यो खाले चाहिँ नहोस् नि हो त्यो खाले भयो भने एउटो बिराउने शाखा बुराउने ए त्यहाँ गएर धर्म सुनेका मान्छे त सबै यस्ता हुन्छन् तर सबै त होइन नि कोही कोही त्यस्ता त छन् तर सबैमा जान्छ त्यसो हो त त्यो खाले पनि नहोस् त्यो भयो भने आफ्नो कारणले शासनको रोकावट हुन्छ आफू कारण बनेर साँच्चै बुझ्न खोज्ने व्यक्तिलाई पनि विरोधी बनाए देखाइदिएकाले बुझ्न बन्द गर्थे जस्तो हुन्छ हो तर पनि आफूले विचार गरेर चाहिँ योग्य अयोग्य पनि हेर्नुपर्छ हेर्नुपर्छ कि पर्दैन हेर्नुपर्छ र कोही पनि आफ्नो विरोधी भन्ने नहोस् नम्बर एकमा र अस्ति नै पहिला मैले अलिकति तपाईँलाई यो इतिहास पनि भन्छु एकपालि माइसुमा अखिल माता गोर्खा थेरवाद बुद्ध धार्मिक संघ बनाउनलाई मैले एकछिन रोकिदिएँ हाम्रो जातिमा दुई संघ हुने होइन भाइ फुट्ने होइन कसो हो भाइ फुट्ने होइन संघ एउटै चाहिन्छ एउटै नेपाली परिवार एउटै समाजमा हुनुपर्छ हाम्रो दुईटा परिवार होइन दुईटा परिवार हुन हुँदैन दुईटा परिवार भयो भनेदेखि अन्तिम के हुन्छ विरोधीको आफूले बिउ रोपे जस्तो हुन्छ झगडाको बिउ रोपे जस्तो हुन्छ के को बिउ रोपे जस्तो ए हामी त बुद्ध माने हामी त त्यता मतलब छैनौ त्यो खाले नहोस् त्यो खाले चाहिँ नहोस् सबै हाम्रा नेपाली त्यसरी देख्नुपर्छ नेपाललाई यो हिन्दू र यो बुद्ध नदेख्नु होला जातिहरूलाई जातीय दृष्टिले हेर्नु होला धर्म आचरण गर्दा धर्म दृष्टिले हेर्नु होला खण्डलाई हेर्दा धर्म दृष्टिले हेर्नु होला जातिलाई हेर्दा नेपाली दृष्टिले हेर्नु होला जातिवाला हिन्दू दृष्टिले बुद्ध दृष्टिले हेर्नुभयो भनेदेखि त्यो पनि संगठनमा बाधा पर्ने कुरा हुन्छ के हो कुन दृष्टिले हेर्ने जातिवाला जातीय दृष्टिले हेर्ने शरीरलाई धर्म दृष्टिले हेर्ने शरीरलाई धर्म जातीय भित्र छ नेपाली भित्र धर्म छ धर्म कहाँ छ त्यस्तो धर्म दृष्टिले हेर्दाखेरि चाहिँ कहाँ हेर्ने जातीय दृष्टिले अब जातीय दृष्टिले चाहिँ यो सबै समाजलाई हाम्रो जातीय दृष्टिले हेर्ने उसलाई चाहिँ गएर यो चाहिँ हिन्दू यो चाहिँ बुद्धिस्ट यो चाहिँ हरे कृष्ण यो चाहिँ ओसो त्यो खाले नजानुस् त्यो खाले यी सबै हाम्रा जातीयहरू त्यो दृष्टिले हेरिदिने भने केही समस्या छैन केही समस्या छ त के कुन दृष्टिले हेर्ने तपाईँलाई कुन दृष्टिले हेर्ने इच्छा छ जातीय दृष्टि ए यो त जना टुप्पी काटेर पुङ्गी भयो त्यो दृष्टिले कुन दृष्टिले जातीय दृष्टिले हेर्नु त्यसरी हेर्ने भने पछि हाम्रो परिवारको संगठन राम्रो हुन्छ र अहिलेदेखि संगठनमा बाधा पर्दै गयो भनेदेखि पछि पछि यो विरोधी खडा भएकोले गर्दाखेरि धेरै बाधा पर्दै जान्छ र अन्तिम आफू आफूमा धेरै झगडा हुन सक्छ आफू आफूमा झगडा भएकाले आफू युद्ध भयो भने जित कसको हुन्छ हार कसको हुन्छ जित्ने कोही पनि हुन्न लडाईँ गरेर जित्ने भन्ने लडाईँ गरेर जितिन्छ लडाई गरेर पिटापिट भएर एउटा रुदै भाग्दै हिँड्यो एउटा घरमा बस्यो आनन्द भने चाहिँ कुनले जित्यो दुइटै हारे कुनले जित्यो झगडा गर्यो त्यो त हार्यो झगडा गरिसक्ने बित्तिकै त्यो के भयो हार्यो एउटासँग वाचावाच गर्यो मैले चुप बनाएर फर्काइदिएँ नि भने तापनि त्यसको त वाचावाच गरेर झगडा गरेको पर्ने बाहिरको दृष्टिले हेरौँ त असट्टै भएर राम्रो देखिन्छ ओहो फल्नु त हेर त कस्तो खराब कति मूर्ख भइछ भनिहाल्छ बाहिरकाले
भनेपछि जित्यो आफूले के भयो हारियो झगडा गर्यो त हारियो झगडा गर्यो त त्यसो भए हो यो झगडा पनालाई पनि विरोधी पनालाई पनि सबै निकालेर फेकिदिनु होला कोहीसँग पनि विरोधी पना आफूले देखाउने होइन जो चाहिँ ओभातको रूपमा भनिएको किन भन्दा एकले गल्ती गर्दा धेरैलाई बाधा पर्याउँछ किनभने सबै बुझकारी पनि हुँदैनन् नै कोही पनि बुझकारी नहुने पनि होइन नि सबै बुझकारी पनि हुँदैनन् तर एकजना बुझकारी भएन भनेदेखि त्यसले के गर्छ सबै भाँड्दै हिँड्छ यसो भनौ उसो भनौ को नहुँदा नहुँदा कुरा उब्जाएर अनि भन्दिनेले पनि के भनिदिन्छ पत्याउनेले पनि पत्याउँछ भन्दिनेले पनि पत्याउनेले पनि भन्ने बित्तिकै पत्याउनेलाई चाहिँ पहिले सुरु त्यसलाई पनि हटाइदिनुहोस् भन्ने बित्तिकै त्यो कुरो सुनेर यो हो कि होइन हुन सक्छ कि सक्दैन त्यसलाई पहिला विचार गर्नु कौवाले कान लग्यो भन्ने बित्तिकै कौवाको पछि नलाग्नु उहाँहरू त बारम्बार भनिराख्यो भने कौवाकै पछि लाग्ने बानी भइरहेको छ कतिपयलाई पहिला सुरु त्यसलाई विचार गर्नु के गर्नु विचार गर्नु साँच्चै नै विरोधी बना रहेछ भने पनि आफूले फेरि वापस विरोधी नसम्झिकन उसमाथि दया दृष्टि हेरेर समाधान गर्नु छ भने पनि मित्री नबिगारिकन समाधान गर्नुपर्ने विषय आउँछ र अहिले यो चाहिँ जातीय विषयमा हजुरहरूलाई अलिकति यो चाहिँ ओबातको रूपमा र किन भन्दा अहिले यही विषयबाट नै धेरै समस्याहरू उठेर आउँछन् कोही कोही छैन ए बुद्ध मानेपछि त जाने टुप्पो किन लगाएका फ्याँकिदिनु नि सिन्दुरपोते फ्याँकिदिनु नि बर्मिनी जस्तै हुनु कोही त्यस्ता पनि छन् कोही व्यक्ति त्यस्ता पनि छन् अहिले बुद्ध मानेको भनेको पनि होइन असल त ध्यान बसेको हो नि त शील समाधि प्रज्ञा हो यो शील समाधि प्रज्ञा आचरण गर्नलाई हो तिनी कुरा त सब फाल्टु कुरा भएन नि त अहिले त यो ध्यान नबस्नु मूर्ख बन्नु भनेको अर्थ आउँछ नि त त्यो हिसाबले जाने हो भने त्यही भएर ध्यान बस्नु राम्रो आफ्नो शान्ति बनाउनु आफूलाई आफ्नो मनलाई आफूले सुरक्षा गर्नु सुरक्षा गर्न सके आफू आफूलाई सुरक्षा गर्ने पुगिन्छौँ आफू आफूलाई सुरक्षा गर्ने पुगिन्छौँ आफूलाई सुरक्षा गर्नेले अरूलाई पनि सुरक्षा गर्छ जसमा चाहिँ शील समाधि प्रज्ञा नै छैन आफू आफूलाई सुरक्षा गर्न पनि आफू आफूलाई सुरक्षा गर्न पनि सक्छ त सक्दैन आफू आफूलाई सुरक्षा गर्न पनि सक्दैन भने अनि आफू बिग्रिन आयो अरूलाई पनि बिगार्न पुग्छौँ अहिले कोही कोही देवाली हुँदी अब भैलो खेल्दा नाच्न सकेनन् भनेर कोही रममा लिपो मिसाएर लिप हो भन्दै खाना दिने पनि छन् भन्ने सुनिन्थ्यौँ गएन चाहिँ आफू पनि खाने अरूलाई पनि जातीयको कल्याण गरेको जातीयको कल्याण गरेको होइन हेर्नुहोस् आफ्नो जातीयलाई आफैले बिगार्दैछ हो त्यो बिगारेको चाहिँ खुसी हुने ध्यान बसाएर आफू आफूलाई सुरक्षा गराएको चाहिँ खुसी नहुने त्यस्तो पनि कतिपयमा छापा बसेको छ हो त्यो पनि सकेसम्म हटाइदिनुहोस् त्यसलाई पनि के गर्न पर्यो हटाइदिनु पर्यो तिनी सहीलाई सही अनुसारले जान्ने गल्तीलाई गल्ती अनुसारले जान्ने सही आचरण गर्ने अरूलाई बाधा नपुर्याउने आफू त बिग्रियो अरूलाई बिगार्नेतिर नलाग्ने कतिपय आफू पनि बिग्रिने अरूलाई पनि म पनि जण्या त पनि जण्या हौ केही त भएन भने जस्तो त्यो खाले त अलि राम्रो हुँदैन कतिपय ती उपासिकाहरूमा पनि त्यसरी लिपो भन्दै खिलाउँदै मताउँदै हो त्यस्तो खाले पनि भयो भन्ने पनि सुनिन्थ्यो र त्यस्तो स्थिति भयो भने पछि हाम्रो जातीय अझै 40-50 वर्षपछि कुन हाल हुन्छ होला तमाउला आफ्नो जातीय बिग्रेको र सुध्रेको कुन रुचाउनुहुन्छ राम्रो भयो भने त भने सबैलाई छ होइन राम्रो भयो भने त छ भने आफू राम्रो हुन पहिला कोसिस गर्नु पर्यो अनि सबैलाई राम्रो बाटोमा ल्याउन कोसिस गर्नु पर्यो आफै नै आफूलाई सुरक्षा गर्न सकिएको छैन भने अरूलाई पनि विघ्न बाधा गराउने बिगार्नेमा पुगिन्छ हो यो चाहिँ मेरो चाहिँ अहिले धार्मिक विषय त होइन सामाजिक विषयबाट अलिकति भन्दैको ओभातको रूपमा किन भन्दाखेरि यिनी कुराहरू पनि आवश्यक छ किन भन्दा तपाईँ हामीले धर्म मात्रै आचरण गरेर भन्न र पछि आफू आफूलाई सुरक्षा गरेर आफ्नो जातीय सबै सुरक्षा गरेर सबै एकता भएर सबै मिलेझुले सबैले नै निर्माणको मार्गमा लाग्न सके धेरै कल्याण होइन त सबै नै दुःखबाट छुटकारा हुन सकुन् भन्ने मनमा चाहिँ त्यो लिनु यो त यो कट्टर हो यो ठिकै छ अभिचे पुगुस हो भन्ने खाले चाहिँ कसैलाई पनि त्यो भाव चाहिँ नलिनु त्यो भाव चाहिँ कसैमा पनि नराख्ने
र सबैमाथि दया दृष्टिले हेरेर सबैलाई एकताको मार्ग चाहिँ धर्ममा त आफ्नो श्रद्धा अनुसारले मान्ने हुन्छ, जे माने पनि विरोधी कोहीमा नगर्नु। एउटाको श्रद्धालाई एउटाले बिगार्दै हुने कुरा त होइन, हो त? अब मेरो श्रद्धालाई सबै खनेर चाहिँ बिगार्छु भनेर बिग्रिन्छ? बिग्रिन, मेरो श्रद्धा मेरै हो। व्यक्तिगत आफ्नो श्रद्धा आफ्नो विश्वास आफूसँगै हुन्छ, आफ्नो विश्वास अनुसारले मान्यता दिए पनि आपसमा जातीयभित्र विरोधीपना चाहिँ कतै पनि खडा नगर्नु होला भन्ने यो चाहिँ मैले अगाडिबाट सबैलाई यो सूचना गर्दछु। र आफूपट्टि चाहिँ अब फेरि कसो गर्नु त भन्दा भित्री समाज फेरि खडा गर्नु पर्यो। आफूपट्टि चाहिँ आफूलाई सुरक्षा गर्नलाई भित्री समाज चाहियो, र बाहिर सुरक्षा गर्नलाई त बाहिर संगठन गरेर दुई चारजनाबाट आठ दसजनाबाट बढाउँदै अनि सबै मिलेर सुरक्षा गर्ने हो। त्यस्तै भित्र आफूलाई पहिला सुरक्षा गर्नु पर्यो भने भित्री समाज पनि चाहियो, चाहिन्छ कि चाहिँ? भित्री समाजका पहिले स्रोत भलाद्मी व्यक्ति कतिजना चाहिन्छ भन्दा आठजना। भलाद्मी व्यक्ति कतिजना चाहिन्छ? भलाद्मी व्यक्ति आठजना चाहिन्छ। आठजना भलाद्मी व्यक्तिबाट अनि आफू आफूलाई भित्र सुरक्षा गर्न पर्छ। ती भलाद्मी व्यक्ति आठजना भन्ने के हुन् भन्दाखेरि, सिल्कको विभागमा तीनजना, सिल्क विभागमा समाधिपति, समाधिपति प्रज्ञापति दुईजना, कतिजना? त्यो चाहिँ भित्र खडा गर्ने समाज। हुन त आफूलाई सुरक्षा गर्नु छ भने भित्र पनि समाज चाहिन्छ, भित्र समाजले आफूलाई सुरक्षा गर्ने आफूमै छैन भने बाहिर समाजलाई पनि आफूले सुरक्षा गर्न होइन बाधा पुर्याउन पुगिन्छ, बाधा पुर्याउन पुगिन्छ। अरूलाई दोष ल्याउनु भन्दा पहिला आफ्नो दोष देख्ने व्यक्तिले अरूलाई दोष लगाउन पुग्दैन नै। पहिला आफ्नो दोष देखिरहेको छ भने अरूलाई दोष लगाउन पुग्छ त? जसले चाहिँ आफ्नो दोषै देख्दैन भने त्यो व्यक्तिले अरूलाई दोष लगाइरहेको हुन्छ। र भित्री समाज भनेको सिलपट्टि तीनजना, सम्मा वाचा, सम्मा कमान्त, सम्मा आजीवन। सम्मा वाचा राम्रो बोल्नु, राम्रो बोल्नलाई पनि आफूले भित्र मनलाई सुरक्षा गर्नुपर्छ। सुरक्षा गरेको छैन भने त्यसले जे पायो बोल्न थाल्छ, भन्ने पनि भन्छ नभन्ने पनि। त्यसो त पहिले सुरक्षा गर्नु, बोलीलाई सुरक्षा गर्नु छ भने यही मनलाई नै होसियारले सुरक्षा गरेर लानुपर्छ। सम्मा राम्रो हुने वाचा वचन बोल्नु, कल्याण हुने वचन बोल्नु, हित हुने वचन बोल्नु, आफ्नो बोलीले कसैमा बाधा नपुग्ने वचन बोल्नु होला भनिन्छ सम्मा वाचा। झुटा वचन नबोल्नु, चुक्ली लाउने वचन नबोल्नु, कसैलाई रुखो कडा अलब्जाच बिजनी गरी दुख्ने गरी पनि नबोल्नु, केही काम नलाग्ने फाल्टु गफरा पनि नबोल्नु। तिरिच्छन कथा भन्छ पालीमा, हो त्यो तिरिच्छन कथा पनि नगर्नु। र यिनी चाँडोबाट तर्किने भने बोली शुद्ध भयो, के भयो? सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु। सही हो, सत्य हो, कल्याण हुन्छ भने बोल्नु। त्यही भएर भगवान्ले सही, सत्य, कल्याण हुन्छ भने बोल्नुहुन्छ। सही हो, सत्य हो, कल्याण छैन नबोल्नु। सही हो, सत्य हो, कल्याण छैन त्यो पनि नबोल्नु। एउटा व्यक्तिले गल्ती मार्गलाई सही सम्झेर हिँड्दैछ त्यो मार्गमा, आफूले देख्यो यो गल्ती हो भने जानियो, तर त्यो व्यक्तिले त्यसैलाई सही सम्झिरहेको छ भने अब आफूले गएर तपाईँको यो मार्ग गल्ती हो भनिदिँदाखेरि कल्याण छ कि छैन पहिला हेर्नु, कल्याण छ कि छैन पहिला विचार गर्नु। उसले लिन सके कल्याण छ, लिन नसके, लिन सके, लिन नसके कल्याण छैन। त्यसो त कल्याण छ भने भन्नु, कल्याण छैन भने नभन्नु। र कोही कोही व्यक्ति हुन्छ नि हाम्रा चानी गाँसेहरूले भने चाहिँ सानो मान्छेलाई यस्तो गल्ती गर्यो भने सम्झाउन अलिक सजिलो छ, ठुला मान्छेले गल्ती गर्यो भने सम्झाउन, ठुला मान्छेलाई साना मान्छेले सम्झाउँदाखेरि त्यो कुरालाई स्वीकार गर्न सक्दैन अरे, सही हो तापनि स्वीकार गर्न सक्दैन। तिम्रो जेसुकै भए पनि मैले त छोड्दिन त्यस्तो खाले, बुझाउने दुःख हुन्छ। ठुला मान्छेले गल्ती गर्यो भनेदेखि चाहिँ बहुत दुःख हुन्छ, सानाले गल्ती गरे पार त ठुला मान्छेले सम्झाउँदा हुन्छ, हुन्छ कि भन्न? हुन्छ। एउटा गाउँ गाउँमा पहाडीमा बसेका व्यक्ति सहरमा आए, सहरमा आएर एउटा पाहुना लागे अनि दिउँसो भोजन लिए, भोजन लिएर
अनि त्यहाँ भित्रै अब पानीको कलहरू छ, अब उहाँ त अब हन्डीमा गिलासले उगाएर बाहिर रहेर चुट्ने हो गाउँ बस्तीमा, अब भित्रै त्यहाँ कलमा त्यो कलको छेउमा साबुनका डल्ला पनि छन् गोला गोला बनाइरहेका। अनि बिचरा हात चुठे, हात चुठेर यसो हेरे, भोजन लिएर अछोबै राखिदिएका होला नि साबुनका डल्लालाई, के सम्झे यो भोजन लिएर मुख मिठ्याउनको लागि राखिदिएका होला भनेर टप्पै समातेर मुखमा हालेको केटकेटले देखे। ए हजुर, त्यो त मुखमा हाल्ने चिज होइन, त्यो त साबुन हो, त्यो खाने चिज होइन। अब बिचरा मुखमा पुगिसकेपछि त साबुन भने त थाहा भयो नि, भएन त, तर केटकेटले देखी भए, नदेखेका त हो त्यसरी थुकिहाल्थ्यो होला, देखी भए। ए हजुर, त्यो त मुखमा हाल्ने चिज होइन, त्यो साबुन हो, खाने चिज होइन भन्दा त्यहाँबाट अब थुक्न पनि सरम भयो, थुक्न भने ए साबुन हो भन्ने कुरा पनि केटकेटले भएर थुक्न पर्यो भन्दाखेरि ठुला मान्छेलाई सरम भएन त? तिमीहरू जस्तो मैले भात खाएर हात मात्रै चुट्ने सम्झेछौ, मैले त मुखभित्रबाट लगाएर आन्द्रा भुँडी सबै साबुनले सफाई गर्छु, थुक्न सके त? यो चाहिँ कसले भन्नुभएको? यो चाहिँ च्यानिङ्गा स्याराले। तर कोही कोही व्यक्ति ठुला मान्छे भन्ने व्यक्तिलाई सम्झाउन दुःख छ, त्यही भएर आफूले भनेको कल्याण छ कि छैन पहिला विचार गर्नु, सही हो सत्य हो तापनि कल्याण छ भने भन्नु, कल्याण छैन भने नभन्नु, कल्याण छ भने, कल्याण छैन भने नभन्नु, सही सत्य हो भन्नुभयो, मैले सही त भनेको, मैले राम्रो त भनेको, कोही त त्यस्तो छ नि त, अनि भन्न हुने थिएन के मैले नराम्रो भनेको र, मैले त राम्रो त भनेको, अनि आएर घरमा त्यसरी भन्न हुने थिएन भन्नेसँग उल्टै झगडा गर्ने हुन्छ नि त। त्यो सही हो सत्य हो भन्दैमा एकपट्टि कल्याण हुन्छ भने भन्नु, कल्याण छैन भने नभन्नु, र कल्याण नभइकन भनियो सही सत्य भने भनियो भने साबुन निरेजै हुन्छ, के हुन्छ? साबुन निरेजै हुन्छ, उल्टै बाधा पर्न पुग्छ। र त्यस कारणले सही हो सत्य हो कल्याण हो त्यो शब्दलाई भनिन्छ सम्मा वाचा, के भनिन्छ? सम्मा वाचा, भगवानले सम्मा वाचा राम्रो बोल्नु हो त्यो बोलीलाई सुरक्षा गर्ने सम्मा वाचा समाज भने हामीले सिलबाट खडा गर्नुपर्छ, केबाट? अनि सम्मा कमन्दो, काम पनि सही काम मात्रै गर्नु, सत्य काम मात्रै गर्नु, कल्याण हुने काम मात्रै गर्नु, कसैमा बाधा हुने काम शरीरबाट नगर्नु, कुनै प्राण हत्या नगर्नु, आफ्नो कारणले कुनै प्राणीको मृत्यु नहोस्, आफ्नो कारणले कुनै प्राणीको मृत्यु नहोस्, प्राण हत्या नगर्नु, प्राण हत्या, प्राण हत्या नगर्नु, र चोरी कर्म पनि नगर्नु, नचोर्नु, चोरेर लिएर आइजो न पनि नभन्नु, नचोर्नु, चोरेर लिएर आइजो पनि, चोरेर ल्याइस भने सिधै मसँग आउनु पनि नभन्नु, हो त्यो पनि अधिन्ना दान हो, नचोर्नु, चोर्न पनि नलगाउनु, चोरेर ल्याएमा पनि आफू खुसी नहुनु, चोरेर ल्याएमा पनि आफू खुसी नहुनु, त्यसो हुँदाखेरि ओलाई सम्मा कमन्तु भन्ने, नचोर्नु, चोर्न पनि नलगाउनु, चोरेर ल्याएमा पनि खुसी नहुनु, कायबाट भने दुश्चरित्रलाई दूर हटाइदिनु, कायको राम्रो चरित्र राम्रो काम मात्रै गर्नु, र त्यस्तै नचोर्नु, व्याविचार कर्म नगर्नु, व्याविचार कर्म, प्राण हत्या नगर्नु, नचोर्नु, व्याविचार कर्म नगर्नु, कायले धेरैको भलो हुने आफ्नो अत्तहित परहित काम मात्रै गर्नु, र आफ्नो जीविकाको लागि नराम्रो व्यवहार गरेर पनि आफ्नो जीविका नचलाउनु, राम्रो व्यवहारले मात्रै आफ्नो जीविका चलाउनु, नराम्रो व्यवहारले अरूलाई ठग्दै ढाड्दै छलकपट गर्दै आफ्नो जीविका नगर्नु, नराम्रो व्यापार गरेर मासुको व्यापार गरेर आफ्नो जीविका, किन भन्दा मासुको व्यापार गर्ने व्यक्तिले मासु मलाई यति विषय चाहियो भनेर अर्डर गर्न पर्यो, ल्याइदिने व्यक्तिले त्यति मार्न पर्यो भन्दा आफ्नो अर्डरले कति मृत्यु भइसकेको हुन्छ, त्यसो भए मासुको व्यापार पनि नगर्नु, मदिराको व्यापार पनि, मात लाग्नेको व्यापार केही पनि, यदि मात लाग्नेको व्यापार गरियो भने पनि त्यो पनि मिथ्या जीव हुन्छ, मिथ्या जीव पनि नहोस्, मदिराको व्यापार नगर्नु, रक्सी किनबेच पनि नगर्नु, दोकानमा सकेसम्म रक्सी राखेर बेच्ने काम राम्रो होइन, राम्रो हो त? मिथ्या जीव हुन्छ, सम्मा जीव, राम्रो प्रकारले आफ्नो जीविका गर्नु, आफ्नो अब जस्तै कि बाँच्नको लागि त खानु पर्यो,
बाँच्नको लागि त बाँच्नको लागि खान पर्यो, लाउन पर्यो, आफ्नो अङ्ग सुरक्षाको लागि खान लाउनको लागि कमाई पनि गर्न पर्यो। के को लागि कमाई गर्न परेको? खान लाउनको लागि, अभिमान बढाउनको लागि, म धनी म महाजन भन्नको लागि हो कि खाना लाउनको लागि? जति धन सम्पत्ति भए पनि हो यो खाना लाउनको लागि हो, त्यसरी बुझ्दिनु होला। नभए कोही अलिअलि अब टुप्पाबाट पलाएका भन्ने हुन्छ नि त, कोही गाउँ बस्तीमा है है यो टुप्पाबाट पलाएको भन्छन् कि भन्दैनन्? टुप्पाबाट पलाएको अरे कसोको नि टुप्पो एकै लाट्री खोजेर महाजन भयो जस्तो होला नि त। अलिकति टुप्पाबाट पलायो भुइँमा खुट्टा छैन भन्ने पनि छन् कि छैनन्? साइकलमा हिँडेको देखेर हो कि गाडीमा हिँडेको देखेर हो? र त्यो खाले पनि नहोस्। आफूले जति कमाएको के को लागि? खाना लाउनको लागि, त्यहाँबाट उपरान्त दान गर्नको लागि, त्यहाँबाट उपरान्त खाना लाउनको लागि, दान गर्नको लागि, दानबाट त्यसको पुण्य लिनलाई, धेरैको कल्याण हुनको लागि दान गर्ने, दानबाट पुण्य लिनको लागि, अभिमान बढाउनको लागि होइन, अभिमान बढाउनको लागि, अभिमान बढाउनको लागि होइन। त्यही भएर आफ्नो शुभ रोज आफ्नो घर गुजारा हुने काम त एउटा हुनै पर्छ। भगवान्ले मित्र सूत्रमा पनि भन्नुभएको छ, सन्तु सकुच शुभ रोच अपकिचो सल्लाहु कबुती भन्ने शब्द। जस्तै अब खाना लाउनको लागि काम त गर्न पर्यो, मिल्यो भने सन्तोक हुनु, नमिले पनि मिल्दैमा पनि नउम्लिनु, नमिल्दैमा पनि नझोक्राउनु, सन्तोक हुनु, बराबर रहनु, मिल्दो र नमिल्दो एउटै रफ्तारमा बस्न सक्ने बन्धु। मिलेन अब कसो गर्ने, यतिको यति आयो भनेर झोक्राउने काम पनि, पहिला यति दिएको अहिले त यति मात्रै अरे अब बेच्न पनि सकिन्न, बर्बाद भयो, त्यस्तो त्यतातिर नजानु, सन्तोक हुनु। कसो हो पिर गरेर पनि अब के कल्याण छ त? कतै कतै काम नलाग्ने चिज के हो पिर? कतै काम नलाग्ने चिज के हो त्यो? कहाँ काम लाग्छ? आफ्नो परिवारभित्र काम लाग्छ, आफ्नो स्वास्थ्यको लागि काम गर्छ, न स्वास्थ्यको हित, न परिवारको हित, न साथीसँगको हित, परिवारको व्यक्तिको छेउमा बस्न पनि, छेउमा बस्ने व्यक्तिलाई पनि गाह्रो हुन्छ। अब छेउमा सँगै हिँडेको साथी ऊ चाहिँ पुरा पिर गरेको छ भने छेउकाले के भनौँ भनौँ, बसौँ कि उठेर जाउँ? छेउकालाई पनि के हुन्छ त्यो अप्ठ्यारो पर्छ, बोल्नै अप्ठ्यारो, ऊ पुरा पिर गरेको छ अब के भन्यो भने, त्यसो त त्यो पिर गरेर पनि केही पनि फाइदा छैन, छ त? त्यसो त कतै काम नगर्ने चिजलाई पनि स्वीकार नगर्नु, भएन त भएन, भयो त भयो, बराबर रहनु, हुँदा पनि एक रफ्तार, नहुँदा पनि एक रफ्तार। त्यसलाई भनिन्छ सन्तु सकोच, आफूलाई जो काम गर्दा जो मिल्छ त्यसमा सन्तोक हुनु, शुभहरू छ घर गुजारा हुने एउटा काम गर्नुपर्छ। अरे घर गुजारा हुने काम गर्दाखेरि कस्तो काम हुनुपर्छ भन्दा अब थोरै कामले एउटा घर गुजारा चल्ने हुनु अरे। कसैको त काम धेरै भएर कतिखेर पनि भ्याउँदैनन्, यता पनि नगई भएन, उता पनि नगई भएन, आउँदा त हुन्थ्यो हजुर मलाई फुर्सदै छैन, हेर्नुहोस् है। अब ती व्यक्तिले कतिखेर धर्म सुनेर कतिखेर ध्यान बसेर कतिखेर निर्माण जाने टाइम छ? राम्रापट्टिका बाटा सबै बन्द गरेर बसेको, अझ म त काम धेरै छ यतिखेर भ्याउँदै भ्याउन्न भन्दाखेरि त हो तपाईँ त बहुत काम गर्नुहुन्छ भनेर फुरुक्क बनाइदिनु पर्ने जस्तो नि, तपाईँ चुलुम्मै डुब्नु भएको छ भन्दिनँ पनि उस्तै गरे भित्र चित्त दुख्ला, तपाईँ त बहुत कामदारी हुनुहुन्छ, बहुत काम छ तपाईँको भएर साधुकार गरिदिनु पर्ने जस्तो छ कसैको छैन। कतिखेर पनि कसो अरे, कतिखेर पनि भ्याउँदिन, मेरो त काम धेरै छ, यहाँ यस्तो काम गरेछु, वहाँ यस्तो काम गरेछु, यहाँ यस्तो कारोबार छ, धेरैतिर गर्दाखेरि मलाई फुर्सदै छैन, मलाई धर्म सुन्ने त फुर्सद छैन, धर्म सुन्ने त फुर्सद छैन। हेर्नुहोस् त कतिसम्म डुबेको रहेछ भन्ने कुरा, त्यो चाहिँ चुलुम्मै डुबेको आफूलाई थाहा नै छैन। कतिजना थाहा हुन्छ नि डुबोबाट बाहिर निस्केका दिन बल्ल म पहिला कतिको डुबेथेँ भन्ने थाहा हुन्छ, आँखा देख्दाका दिन अन्धो भएको थाहा भए चाहिँ बाहिर निस्केका दिन डुबेको थाहा हुन्छ, अहिले त डुबेको थाहा नै थाहा छ, धन्न त म त्यति डुब्नु भएको, त्यही भएर यहाँ धर्म सुन्न आउन सक्नुभएको छ नि त, चुर्लुमै डुब्नु भएको त यहाँ आइपुग्नलाई। तर अप्प किचो छ काम थोरै हुनु अरे, बाहिरी काम चाहिँ थोरै कामले घर गुजारा चल्ने हुनु,
अब सुरुकमा अब 10 लाख भयो त ठिकै छ, त्यति भए त गुजरा जल्छ भन्ने व्यक्ति, 10 लाख पनि भयो भने यति त के गर्ने, 100 लाख त चाहिन्छ, 100 लाख भयो भने 1000 लाख नभए त के गर्नु, अहिले 1000 लाख भएपछि 1000 लाख त के गर्ने, 10000 लाख जति हुने भने, अनि 10000बाट गर्दा गर्दै एउटा समुद्र नै ओहिरे पनि धेरै भयो भन्दैनौँ नि। पथक एउटा पृथ्वी नै अरे, एउटा पृथ्वी सम्पूर्ण राज गरे पनि ओरम समुद्र स अतित रूप पारम समुद्र सबै पथ यथ, एउटा समुद्र वारीको पृथ्वी टक्टुकै आफ्नो भयो भने पनि समुद्र पारीको पृथ्वीलाई देखिरहेको हुन्छ, त्यो पनि मेरो भाव हुन्छ भन्ने मान्छेको लोभ नि त्यहाँसम्मको छ। र हो त्यस्तो खाले पनि नभन्नु, भगवान्ले थोरै कामले घर गुजरा हुने हुनु, आफूलाई जति मिलेको छ, मलाई खाना लाउन पुगेछ भइत हो, धेरै धन भए पनि भोलि मर्नै पर्छ, थोरै धन भए पनि भोलि मर्नै पर्छ, अहिले खाना लाउन ढुक्कै छ, म हलुङ्गो छु, म जहीँ पनि जान सक्छु, ध्यान पनि बस्न सक्छु, शिविर पनि चढ्न सक्छु, म खुल्ला छु। एउटा व्यक्ति मेरो त काम कारोबार पनि धेरै छ, हजार हजार लाखका व्यापारहरू छन्, धेरैतिर काम छ, एक दिनमा 100-100 लाख घुस छ भन्ने व्यक्तिहरू पनि छन्, म त फुर्सतै छैन भने ती दुईजनामा को महाजन हो, ती दुईजनामा को महाजन हो, आरोग्य परम लाभ सन्तुष्टि परम धनम भगवान्ले, जो चाहिँ सन्तोकमा रहन्छ ऊ धनी हो, जो चाहिँ जसलाई चाहिँ सन्तोकै छैन ऊ गरिब हो, किन टेन्सन मात्रै धेरै छ, गरिब भएर भित्र जो सज्जनका धर्महरू केही पनि छैन, श्रद्धाशील सुत चाग पन्या हिरी अत्र भने केही पनि नहुँदाखेरि ऊ धनी हो कि गरिब हो, जुन व्यक्तिमा श्रद्धाशील सुत चाग पन्या हिरी अत्र परिपूर्ण छ भने त्यो व्यक्ति चाहिँ कस्तो हो, तमोहरू कस्तो व्यक्ति हो, केही कुरा पनि सन्तोक भएको व्यक्ति समाधिमा पनि सन्तोकले सहयोग गर्छ, सन्तोकले समाधिमा सहयोग गर्छ, अब काम कारोबार धेरै छ, अलि दिन त अब कामले धेरै थिचेर धेरै चिन्तामा परेको भाउ, यो चिन्ताले हुन्न, अलि दिन ध्यान बस्छु भनेर 10 दिन गएर ध्यान बस्छ भने पनि ध्यानभित्र आएर त्यसले सताइरहेको हुन्छ, ध्यान बस्दा अब त समाधि हुन्छ भन्ने बेला झलक्क सम्झना आउँछ आफ्ना कारोबार लिन दिनका, यसलाई चाहिँ गएर एकछिन सोचौँ, अनि त्यहाँदेखि अब त सकिने बेला भन्यो, अनि त्यहाँ त्यतिकै बगेर गयो, 10 दिन मफतमा जाने हुन्छ, जसमा चाहिँ सन्तोष छ खुल्ला छ, पछाडि झुन्डिने चिन्ता केही पनि छैन भने त्यो व्यक्तिलाई समाधि भयो भने एकना समाधि प्रज्ञा बढेर जान्छ। त्यही भएर भगवान्ले अप किच्चो छ सलहु कवती किच्चो भन्ने काम पालीमा कृत्य आफूले गर्नुपर्ने कामहरू अप अल्प अरे अप पालीमा अल्प भनेको थोरै हुनु, काम थोरैले घर गुजरा हुने हुनु, अनि कतिखेर पनि राम्रो काममा म भ्याउँदिनँ भन्ने चाहिँ कतिखेर पनि नहुनु, कतिखेर पनि राम्रो काममा आफू समय निकाल्न सक्ने हुनुपर्छ, धर्म सुन्नलाई समय दिन सक्ने, ध्यान बस्नलाई समय दिन सक्ने, ध्यान शिविर चढ्नलाई समय दिन सक्ने, र कोही कोही हुन्छ शिविर चढिराख्नु पर्दैन, ध्यान घरमा बस्यो भने ध्यानै हो भन्ने पनि छन्, होइन त भन्दा हुन चाहिँ हो, तर भने जति सबै चाहिँ होइन, हुन त घरमा ध्यान बस्यो भने, जंगलमा ध्यान बस्यो भने, मन्दिरमा ध्यान बस्यो भने, बिहारमा ध्यान बस्यो भने, डाँडामाथि चढेर ध्यान बस्यो भने ध्यान त ध्यानै हो, तर अलिकति फरक चाहिँ छ, फरक छ कि छैन, के फरक छ त भन्दा बुझेर बसेको र नबुझी बसेको फरक छ, बुझेर बसेको र नबुझी बसेको एउटा फरक, व्यापारभित्र हिँड्दा हिँड्दै ध्यान गरेको र सम्पूर्ण काम त्यागेर त्यागी प्राणपनाले ध्यान बसेको भने फरक छ, व्यापारभित्र हिँड्दा हिँड्दै ध्यान बसेको आज दिनभरि ठाउँको कुराहरू बेलुकाको ध्यानमा आउँछ, कतिखेर समाधि हुने, ती दिनभरिका वासनाले थिच्यो भने अनि त्यसै तिनै त्यो वासनालाई हटाउँदा हटाउँदै हटाउँदा हटाउँदै 1 घन्टा बितेर जान्छ अनि त्यहाँ उठ्यो सक्यो, सम्पूर्ण काम त्यागेर अब चाहिँ म 10 दिनमा फर्केरै हेर्दिन भनेर एक परेको टक्टुकै ताला बन्द गरेर हिँडेपछि त्यो मनलाई नफर्काइदिने भने समाधि हुन्छ कि हुन्न, शिविर चढ्दा कसरी चढ्ने अरे, कतापट्टि ताला बन्द गरिदिने, घरपट्टि व्यापारपट्टिको मनलाई के गरिदिने, ताला लगाइदिएर बसेपछि अब म यता मनलाई फर्किनै दिन्न, यो 10 दिन मैले फर्केर हेर्दिनँ भनेर बस्ने भने चाहिँ हो त्यो समाधि अर्कै तरिकाले हुन्छ,
काम गर्दा गर्दै कामको भिड भित्रबाट ध्यान बसेर समाधि हुनलाई दुःख छ। त्यही भएर घरमा बसे पनि ध्यान बस्ने त हो, वहाँ बसे पनि ध्यान बस्ने हो, जहीँ बसे पनि एकै हो। साँच्चै बस्न सके कल्याण थियो, तर फरक चाहिँ अलिकति छ कि छैन, फरक छ कि छैन। अनि बुझेर बसेको र नबुझेको, नबुझिकन बसेकोमा चाहिँ झन् आकाश र धरती भन्दा पनि अझ फरक छ। नबुझिकन बसेकोमा समाधि समान हुन सक्छ, प्रज्ञा हुन सक्दैन। बुझेर बसेकोमा प्रज्ञा हुन्छ, निर्वाण मिल्छ। र त्यसो हो त आफूले अहिले राम्रो आफ्नो जीविका चलाउनु, जीविका चलाउँदाखेरि धेरै बोझा नभइएको व्यक्ति हुनपर्छ, बोझा धेरै नभएको व्यक्ति सक्को हिक्मतिलो पनि हुनपर्छ, हिक्मतवाला पनि हुनपर्छ। कोही व्यक्ति हुन्छन् अब पहिला पहिला जानिएन, अब बुढेसकालमा अब यतिखेरबाट गरेर के मिलाएर खै भयो, अब त उमेर पनि छिप्यो, अर्को अर्को जन्म भन्ने पनि कोही भयो होलान्। अब त्यस्तो चाहिँ नहोस्, अलिकति गरे पनि अलिकति माताको कल्याण छ, कि छैन? एक मिनट मन एकाग्र भयो भने एक मिनटको फल छ। त्यसो हो त शरीर जति नै बुढो भए पनि मालुकीय पुत्रको जस्तो मन हुनपर्छ। कसको जस्तो? 80 वर्षको उमेरमा भगवान्सँग गएर, भगवान् म त अब वृद्ध पनि भए, अब त मर्ने अवस्थातिर ढल्किँदैछु, अस्ताउने सूर्य जस्तो भइरहेको छु, मलाई चाँडै नै निर्वाण प्राप्त हुने धर्म उपदेश गरिदिनुहोस् न भगवान्। अब धेरै लामो सुन्न पनि मैले सक्दिनँ, मलाई छोटो देशनाले थोरै कामले छिट्टै निर्वाण पाउने उपाय देखाइदिनुहोस्। तिमी वृद्ध पनि भयो भन्छौ, निर्वाण पाउने धर्म देशना पनि गरिदिनुहोस् भन्छौ, तिमीले सक्छौ के आचरण गर्न भगवान्ले? वृद्ध पनि भयो भन्छौ, 80 वर्ष पनि पुग्यो भन्छौ, भन्द वृद्ध त यो शरीर हो भगवान्, मन त तगडा छ, हिक्मत बुढो भएको, हिक्मत बुढो भएको, बुढो भएको त शरीर हो, बुढो भएको हिक्मत बुढो भएको हो, यो बुढो नभएको हिक्मतले मैले सक्छु भगवान्, बुढो नभएको हिक्मतले। कसैको त शरीरै बुढो भएसन पहिले हिक्मत बुढो भएको हुन्छ नि, नीतिले भन्छ नि, प्रारब्ध झते न खलु विघ्न भएन निश्चय, आरम्भ गर्न कहाँ छ कहाँ, पहिले मैले त यो पार लगाउन सक्दिनँ भनेर पहिले त्यो काम त्यागदिनुहुन्छ अरे नीति शतकममा। र कसैको चाहिँ शरीर बुढो हुने कहाँ सका, पहिले मन बुढो भइसकेको हुन्छ। र अहिले चाहिँ यहाँ अहिले धर्म सुन्ने व्यक्तिहरूको चाहिँ मन कस्तो छ, बुढो भयो कि हिक्मत छ? मैले साँच्चै कोसिस गर्छु भने हिक्मत छ, हिक्मत बुढो भएन भने चाहिँ हुन्छ। अहिले मालुक्य पुत्रको रूप त यो रूप मात्रै, यो शरीर मात्रै बुढो हो भगवान्, मेरो हिक्मत बुढो भएको छैन, हिक्मतिलो छु अझै पनि, सक्छु मैले। जबसम्म हिक्मत तगडा रहन्छ तबसम्म मैले यो यसलाई पार लगाउन सक्छु। अनि भगवान्ले त्यसो भए मालुक्य पुत्र, तिमीले जुन कुरा पहिला कहिले पनि देखेका थिएनौ, म छोटकरियाँ भनेको त्यो त लामो छ, कहिले पनि देखेका थिएनौ, जुन कुरा सुनेका पनि थिएनौ कहिले पनि, अहिले त्यो कुरा देख्दै गरेका पनि छैनौ, अहिले वर्तमानमा पनि अहिले सुन्दै गरेका पनि छैनौ भने त्यस्तो चिज कस्तो छ? कहिले देख्दै नदेखेको सुन्दै नसुनेको चिज कस्तो छ भन्नुहोस् त, अनुमान लगाए जस्तो, देख्दै नदेखेको सुन्दै नसुनेको चिजलाई अनुमान लगाउन सक्नुहुन्छ? जुन कुरालाई अनुमानै लाग्दैन त्यो चिज मैले त्यस्तो चिज पाउन पा भन्ने लोभ हुन्छ किन? जुन कुरा देखेकै छैन सुन्नेकै छैन भने त्यसमा लोभ हुँदैन, यो कुरा मलाई चित्त बुझेन भन्ने द्वेष पनि हुन्छ। जुन कुरा देख्दै देखेको छैन सुन्दै सुनेको छैन त्यसमा न लोभ हुन्छ न दोष हुन्छ। त्यस्तै जुन कुरालाई देख्दै नदेखेको सुन्दै नसुनेको चिजमा लोभ दोष नभए झैं अहिले वर्तमानमा देख्दै सुन्दै गरेको चिजमा त्यस्तै मन राख्न सक्यो भने तिमीले निर्वाण पाउँछौ भगवान्ले। देख्दै नदेखेको चिजमा त लोभ पनि हुन्न, द्वेष पनि हुन्न, डाढ पनि हुन्न, आरिस पनि हुन्न, त्यो वस्तुमा कुनै मन क्लेश हुन्छ त? त्यस्तै चाहिँ अहिले देखेकामा चाहिँ त्यस्तै मन राख अरे, देख्यौ जुन चिज लोभमा पनि नतानियो, द्वेषमा पनि नतानियो, डाँड आरिस कतैतिर पनि नतानिकन मात्रै देखो, अब त्यो कस्तो देख्न पर्यो, देखियो सक्यो, देखियो सक्यो, त्यहाँ उता बढ्न भएन, त्यहाँभन्दा अगाडि बढ्न, देखियो सक्यो, त्यतिमै काट्दैन, सुन्यो सक्यो,
के भनौ के भन्दैछ के भनेको कसका कुरा हुन् के कुरा हुन् त्यो त नजानु शब्द सक्यो सुन्यो सक्यो त्यहाँबाट उता बढ्न नदिनु केही गन्ध ठोक्यो गनायो बसायो त्यो त नजानु गन्ध ठोक्यो सक्यो जिब्रामा पनि कुनै रस ठोक्यो मिठो नमिठो त्यता नजानु रस ठोक्यो सक्यो कायममा जे जे छ भयो उत्पत्ति भयो सक्यो बिग्रियो मनमा एउटा मनमा बिग्रियो सक्यो अडेनु कतै केहीमा पनि नतानिनु नतानिने भने केले आउँछ नतानिने भने केले आउँछ त केले आउँदैन कतै पनि तानिएन भने केले आउन्न केले आएन भने कर्म हुन्छ त क्लेश कर्म नै छैन भनेदेखि अर्को जन्म हुन्छ त जाति निरोधो निर्वाण जाति निरोधो निर्वाण त्यसरी जाऊ अरे त्यो साधन व्यक्तिलाई त अप्ठ्यारो पर्छ हामी त देख्ने बित्तिकै ए फल्नु आयो फल्ने आयो कस्तो के राम्रो नराम्रो त्यता गइहाल्छौँ अडिन सकिँदैनौँ हुन त भगवान्ले पनि भगवान्लाई हाम्रो माग दिइहाले यिनी गौतमको कुरा मलाई सुन्नै मन लाग्दैन भारद्वाज ब्राह्मणसँग भनेको भारद्वाजै उनी हवन गर्दै बसेका थिए त्यही छेउमा भगवान टाइम टाइममा आउनुहुन्छ र यसो आसन बनाइदिएका थिए महागन्धीले हे भारद्वाज यहाँ त ठुलै व्यक्ति आउँछन् होला तिमीले यहाँ आसन बनाइदियो अनुसारले हेर्दाखेरि बहुत ठुला महान व्यक्ति आउनुहुन्छ को भगवान बुद्ध आउनुहुन्छ छ्या के सुन्न परेछ आज बिहानै हिन्दीको सायद राम्रो होइन आज त किन भन त्यति बुद्धको नाम सुन्न पर्यो होइन बुद्धको नामले तिमीलाई के बाधा गर र मलाई बाधा गर्छ तिनको मलाई नामै सुन्न मन लाग्दैन उनीहरू सबै उन्नति काट्ने व्यक्ति हुन् केही कुरा पनि यिनीहरूले स्वीकार गर्दैनन् यिनी ममता भाँट्ने बाटी ममता भाँट्ने यिनी मुडुला बाटीलाई मलाई रुचि लाग्दैन के कसले भनेका हुन् मागन्दीहरूले यिनी ममता भाँट्ने बाटी हुन् के हुन् केही कुरा पनि पलाउनै दिन्नन् अरे जस्तै कि फर्सीका ममता भाँट्दिने बित्तिकै अब त बढेर जान पाउँछ गोर्खालीका ममता भाँट्ने बित्तिकै बढेर जान पाउँछ पाउँदैन आँखामा देख्यो त त्यसैको मन्टो पटक्कै भाँच्दैन अरे त्यसमा बढ्नै दिँदैन कानमा सुन्यो त त्यहीबाट मन्टो पटक्कै भाँच्दैन अरे मन्टा भाँच्ने पार्टी के पार्टी अरे पहिला महागन्धीहरूले त्यसो भन्थे हामीले भनिन्छ कर्म गर कर्म थियो भनौँ कर्म नगरी कहाँ हुन्छ उनले होइन कर्म काटौँ हामीसँग विपरीत छ उल्टो छ कस्तो छ अरे उल्टो छ हामीसँग के छ अरे उल्टो छ हामीले चाहिँ जो इच्छा भयो त त्यसलाई लिनु बल गर्नु कर्म गर्नु कर्मठे भन्नु यिनीहरूको चाहिँ होइन कर्ममा जाँदै नजानु देख्यो त त्यसैबाट पिटिक्क मान्टा भाँच्दैन अगाडि बढ्न नदिनु अगाडि बढ्दै नदिनु यिनी छेउडै द्वारमा केही पनि बढ्न नदिनु त्यो चाहिँ कसको मार्ग भगवान त्यही बेला आइपुग्नुहुन्छ ए महागन्धी भारद्वाज अहिले यो घाँसको थुप्राको यो आसनको कारणबाट के चर्चा गर्दैछौ एकपल्ट झसङ्गी हुन्छ नि सुनेछ नि त भनेर अनि मलाई तपाईँको यो मार्ग मन पर्दैन भनेको अच्छा मेरो मार्गले तिमीलाई के हानि भयो हानि त छैन तर तपाईँको हाम्रो शास्त्रसँग विरोधी भएकोले मैले मान्यता दिन्न हाम्रो शास्त्रमा कर्म गर्नु भन्ने छ तपाईँको कर्म सम्बन्धी नजानु मनटा भाँच्ने मार्ग मलाई मन पर्दैन कसो हो ठिकै हो मेरो मनटा भाँच्ने मार्ग तर मेरो मार्गले तिमीलाई हानि छ भनेर सोध्नुभयो मैले जस्तै देख्नु आँखा छन् त अब आँखा बन्द गर्न भएन भनेर भएन देखिन्छ देखियो भने बित्तिकै नतानिनु लोभले पनि नतानिनु दोषले पनि नतानिनु मोहले पनि नतानिनु देखियो त त्यतिमै काट्दिनु त्यहाँबाट अगाडि नबढ्नु मैले यसरी देखेको कारणमा पनि त्यही क्लेश फैलिन नदिनलाई देख्ने बित्तिकै त्यही मनटा भाँच्नलाई मैले भन्छु मैले पनि त्यही मार्ग आचरण गरेको भने त्यो मार्गले तिमीलाई केही बाधा पार्छ मलाई त केही पनि हुन्न तिमीलाई बाधा पार्दैन भने किन विरोधी गरेका हाम्रो धर्मसँग नमिलेको भएर आफूलाई बाधा त छैन आफ्नो धर्मसँग नमिलेको हुनाले कसो गरेका विरोधी गरेका के गरेका विरोधी गरेका र भगवान्ले पछि धेरै प्रकारले बुझाउनुहुन्छ त्यसमा कोरको बिमारका उपमा अनि त्यहाँबाट एउटा व्यक्तिलाई फोहोरका कपडा लगाइदिएको उपमा अन्ध व्यक्तिलाई फोहोरका कपडा लगाइदिएर तिमी त पुरा अहिलेको भनाइले भन्यो भने जन्टरम्यान भयो नि तिमी त बहुत राम्रो देख्यौ तिमी त बहुत हिरो देख्यौ भने
भन्दे एक पार्टीले वस्त्र आउनु क्या सबै फोहोरका दुर्गन्ध कपडा बिचरा ऊ जन्मै अन्धो त्यहाँ त्यही पार्टीले त्यसरी भन्दाखेरि ऊ फुक्क भर्यो अब आँखा देख्दैन नराम्रो कपडा जान्दैन अनि त्यहाँ अलिक पल्तिर पुग्दाखेरि यताबाट उल्काइदिएको थाहा पाएका छन् ओहो तिम्रा कति राम्रा लुगा मलाई देऊ न मेरासँग साटौ न भन्छ अरे कति राम्रा कसले किनिदेऊ नि यति राम्रा तिमीलाई भनिदेऊ हुन चाहिँ सबै कस्ता खाले हुन् फोहोरका कपडा अनि त्यहाँबाट उसले भन्छ अँ म त साट्दिनँ बल्ल बल्ल मिलेका साट्दिनँ भन्छ अन्धो छ बिचरा अनि त्यहाँबाट त्यसले पनि उल्काइदियो अनि अलि पल्तिर अर्काले पनि उल्काइदियो धेरैले उल्काइदिँदाखेरि अनि साँच्चै एउटा ज्ञानी व्यक्तिले दयालु व्यक्तिले ओहो बिचरा अन्धालाई अन्धालाई किन यति साह्रो हेपेका होलान् जसले चाहिँ आँखा देख्दैन यस्तो हेप्न योग्य होइन भनेर उतिखेर राम्रा नयाँ कपडा लिएर ए नानी तिमीलाई हेर त अन्धो भनेर यस्तो हेपेका तिमीलाई यस्ता नराम्रा फोहोरै फोहोर भएका लुगा लगाइदिएर तिमीलाई यिनी ना यिनी लुगा खोल नानी म तिमीलाई राम्रा नयाँ लुगा दिन्छु यिनी खोलेर फ्याँकिदेऊ भन ए मैले खोलेबाट लानलाई यति राम्रा मैले तपाईँलाई कहाँ दिन्छु र यति मेरा राम्रा लुगा तपाईँले लिन मन लाएर यिनी कुरा गर्नुभएको दयालु दृष्टिमा पुग्दाखेरि त झन् उल्टो पो देख्छन् कस्ता व्यक्तिले देख्छन् भन्दा अन्धा व्यक्तिले अब ती व्यक्तिलाई त्यतिखेर राम्रा लुगा दिँदाखेरि उसले लिनै सक्दैन त्यो लुगा दिनुभन्दा अगाडि आँखालाई पहिला औषधि गरेर आँखा देख्ने बनाइदिने बित्तिकै आँखा देख्ने बनाएर त्यो राम्रा लुगा दिने भने त्यो व्यक्तिले ती फोहोरका लुगाहरू तिनी लगाइराख्छ होला यिनी मेरा हुन् म खोल्दिन म फ्याँक्दिन भन्छ होला कतिसम्म चाहिँ भन्छ आँखा नदेखुन्जेल आँखा नदेखुन्जेल चाहिँ अँ मैले लगाएको राम्रो हो मेरै राम्रो छ मैले गरेकै राम्रो हो मेरै राम्रोमा बसिरहेछ जब आँखा खुल्ने बित्तिकै मैले लगाएको यस्तो पो रहेछ उत्तिखेर ती कपडा उतारिदिन्छ र नयाँ राम्रा कपडा लिन्छ मागन्दियो तिम्रो त्यस्तै भइरहेछ आँखा खोल आँखामा अहिले पट्टी बानेको छ तिम्रो आँखा जन्मै धर्मको आँखा छैन र अन्ध आँखाले अहिले यिनी कुरालाई तिम्रो विश्वासको छापा बसिरहेछ गल्तीलाई राम्रो बनाइरहेका छौ असली सही त मन्टो भाँच्ने काम ठिक हो केहीमा नतानिकन बसे आफै शीतल हुन्छ कि हुन्न केहीमा नतानेपछि क्लेश निप्छ क्लेश निभ्यो भने कर्म हुन्न कर्म भएन भने निर्माण भइन्छ एउटा व्यक्तिले एउटा ब्राह्मणले एउटा दूर गाउँमा गएर बाख्रो लिएर आए एउटा बाख्रो डोराउँदै छजना बिचरा मदिरा पान गर्ने व्यक्ति मदिरा दुई तिन बत्तल किनेर लगे अब मदिरा भएपछि के चाहिन्छ साथमा तर त्यो किन्ने पैसा भएनन् मदिराको साथीको पैसा भएनन् पैसा नहुँदाखेरि अब केसँग लिने होला के गर्ने होला भन ए एक ब्राह्मणले उहाँ बाख्रो किन्न गएछन् बाख्रो डोराएर ल्याउँछन् तिनले यो भाटामा त्यो बाख्रोलाई अमी बनाम हामीले भनेर ती छजना सल्लाह गरेर अनि एउटा पर बस्यो त्यहाँदेखि एक किलोमिटर जतिमा अर्को त्यहाँदेखि अर्को किलोमिटरमा अर्को छजना छे ठाउँमा बसे अनि सुरुक्काले देख्यो ओहो गुरुजी ब्राह्मणजी हजुरले यो कुकुर कहाँबाट डोराउँदै ल्याउनु भएको छ भनौँ बिचरा उसले डोराएको त बाख्रो हो के हो यो कुकुर कहाँबाट डोराएर ल्याउनु भएको छ अरे सो हेर्छौ कहाँको मैले डोराएको बाख्रो हो तिमीले यो बाख्रोलाई पनि कहाँबाट कुकुर भन्दैछौ ओहो गुरुजी आज के खाएर आउनुभयो कतै गाजा पो खाएर आउनुभयो कि भन्ने होला नि आज के खाएर आउनुभयो तपाईँको आँखा के भए तपाईँले त यो कुकुर डोराउँदै हुनुहुन्छ ब्राह्मणजी ब्राह्मणले कुकुर डोराउने भन्ने कुरा त बहुत असम्भव कुरा हो मलाई पनि हेर्न बहुत अप्ठ्यारो लाग्यो उसलाई त साथी चाहिएको छ नि के को साथी मदिराको नि के को र तपाईँले भएर डोराउन सक्नुभएको ब्राह्मणले कुकुर डोराएर हिँड्न त बहुतै नसाउँदै देखिने हो भन्यो होइन मैले बाख्रो डोराएको किन यसले कुकुर भन्नु यो बाख्रालाई अहिले पर पुग्दाखेरि ओ गुरुजी यो कुकुर कहाँदेखि ल्याउनु यसरी भन्नु अरे उसले भने कुकुर यसले भने कुकुर सक्यो मेरो आँखा त गल्ती होइन दुईजनाले कुकुर भन्दाखेरि त त्यो ब्राह्मणलाई के भयो शङ्का के भयो कहाँको कुकुर हो नि बाख्रो डोराएर ल्याएको देख्दैनौ ओहो गुरुजी तपाईँको आँखा कस्तो झुक्किएछन् नि कुकुरलाई बाख्रो देख्नुभयो आज तपाईँको आँखा यस्ता झुक्किनु त बहुत असम्भव कुरा हो भन्दा तैँले कुकुर भन्दैमा मेरो बाख्रो कुकुर हुँदैन भनेर गए फेरि
फेरि अर्कोसँग भेट हुँदाखेरि कतिजना छन् अरे छजना अर्काले पनि त्यही भन्छ ओहो गुरुदेव यो कुकुर किन डराउनु भयो के भयो ऊ त आत्तिन थाल्यो उसले पनि कुकुर यसले पनि कुकुर यसले पनि कुकुर आज म बर्बाद हुने भए ब्राह्मण भएर कुकुर लिएर हिँड्छ भन्ने हुने भयो कि गर्दा गर्दा त्यसो गर्दा गर्दा पाँच नम्बरमा पुग्दाखेरि त पाँच नम्बरकाले पनि यो कुकुर लिएर गाउँमा ब्राह्मणजी मलाई पो लाज लाग्न थाल्यो किन अनि त्यसरी कुकुर डराउनु भएको होइन पाँचका आँखा गल्ती त हुन्नन् गल्ती मेरै भए किन उसले पनि कुकुर हेरे पनि कुकुर पाँचैजनाले कुकुर भनेपछि त पाँचजनाकै एकै खाले गल्ती त हुन्नन् किन सबैले कुकुर भन्छन् मैले एक्लै बाख्रो भन्दाखेरि त पक्का पनि एकजनाको गल्ती हुन्छ पाँचजनाको गल्ती चाहिँ हो न यो कुकुरै होइन लौ त यो कुकुरै सही भनेर फ्याँकिदिएर जान्छ आखिरी मदिरा पान होलालाई के मिल्यो अरूको भनाइका विषय लाग्ने गर्थ्यो त्यस्तो हुन्छ अरे अरूको भनाइले बाख्रालाई पनि कुकुर हो भन्दै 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 धेरैले कुकुर भन्यो भने आखिरी कुकुर नै सहीमा पुग्न सक्छ आफ्नो ज्ञानमा बलियो अडिन सक्ने व्यक्तिलाई 100 जनाले कुकुर भने पनि मान्छ त मान्छ त मान्दैन त्यसो त आफ्नो ज्ञानमा बलियो गरी अडिन सकेको व्यक्ति अरूको भनाइका पछि लाग्दैन सही र विषय पहिले छुटाउँछ त्यही भएर ज्ञान भन्ने कुरा उच्च जग्गाको जस्तो हुन्छ माथिबाट बसेर तलकालाई छर्लङ्ग देख्ने जस्तो र हो त्यो ज्ञान हुनको लागि अहिले भित्री समाज कति चाहिन्छ आठजना अहिले शिलपतिका 3 जना सम्मा दिठी सम्मा वाचा सम्मा आज राम्रो जीविका गर्नु भन्ने यता समाधिपट्टिको समाधिपट्टि 3 जना कजना सम्मा वायम सम्मा सते सम्मा समाधि सम्मा राम्रो वायम कोसिस राम्रो कोसिस कस्तो राम्रो कोसिस भन्दा निर्माण प्राप्तिको खातिर गरिएको कोसिसलाई सम्मा वायम राम्रो कोसिस भनिन्छ जस्तै कि ध्यान बस्ने व्यक्तिमा ध्यान बस्नलाई जब पलेटी मारेर आफूलाई जसरी सजिलो लाग्छ त्यसरी बसेर यसरी देब्रे हातलाई दाहिने हात माथि राखेर जब ध्यान बस्दाखेरि शरीरलाई सिधा बनाएर आँखा मुख दुवै बन्द गरिदिएपछि नाकबाट श्वास चल्छ कि चल्दैन हो यो नाकबाट श्वास प्रश्वास भइरहेको भित्र पस्ने बाहिर निस्किने गरिरहेको हो यो श्वासलाई निस्किँदा पनि भित्र पस्दा पनि एकना जान्नको लागि कोसिस गरिदिइरहेको कोसिसलाई सम्मावायम के भनिन्छ श्वास बाहिर निस्क्यो त्यसमा पनि कोसिस गरिरहेछ जान्नको लागि भित्र पस्न त्यसमा पनि कोसिस गरिरहेछ यसलाई सम्मावायम सम्मा सती भनेको राम्रो सती होस् बाहिर निस्क्यो होसले हेरेको छ भित्र पस्यो होस् गरेको छ राम्रो त्यसमा होस् भइरहेको सम्मा सती होसले के गर्छ त्यसलाई जान्दछ निस्क्यो निस्केकालाई जान्दछ भित्र पस्यो भित्र पसेकालाई जान्दछ बाहिर निस्क्यो निस्केकालाई जान्दछ भित्र पस्यो भित्र पसेकालाई जान्दछ हो त्यो के होस् सम्मा सती हो त्यो जान्नेमा भित्र पस्यो बाहिर निस्किराखेकामा जानेकामा एकाग्रता भएको सम्मा समाधि के हो अहिले शिलका समाज 3 जना समाधिका समाज 3 जना जब यिनी 6 जना समाज हुने बित्तिकै यहाँ एकाग्रतामा आयो शिल विशुद्धि चित्त विशुद्धि विशुद्धि कतिवटा भए विशुद्धि कतिवटा भए विशुद्धि भनेको जान्नुहुन्छ शुद्ध भनेको जान्नुहुन्छ उही भनेको विशेष शुद्ध शुद्ध भनेको साधारण शुद्ध उही भनेको विशेष विशुद्धि भनेको विशेष शुद्ध शिल विशुद्धि शिल विशेष पवित्र भाव यति हुने बित्तिकै जब समाधि आउने बित्तिकै चित्त विशेष पवित्र भयो एकाग्र भएको चित्तमा काम क्रोध लोभ मोह माया राग द्वेष आउँछ त पवित्र भयो के भयो तब हामीले रूपलाई कि मनलाई पवित्र राख्ने हो मनलाई पवित्र राख्ने मन पवित्र हो त चित्त विशुद्धि के हो चित्त विशुद्धि जब यतापट्टि सम्मा दिठी सम्मा संकल्प प्रज्ञाका समाज कतिवटा होइन 8 प्रकारका समाजबाट सुरु गर्नुपर्छ भित्र आफूलाई सुरक्षा गर्नमा यसलाई 8 प्रकारको समाज पालीमा आर्य अष्टाङ्गिक मार्ग आर्य अष्टाङ्गिक मार्ग अर्य अष्टाङ्गिक मग्गो भने जब प्रज्ञा भनेको ज्ञान प्रज्ञा भनेको ज्ञानको स्वभाव कस्तो हुन्छ अच्छा ज्ञानको लक्षण कस्तो हुन्छ जान्ने
ज्ञान को लक्षण कस्तो हुन्छ? ज्ञान भनेको जान्नु, ज्ञान भनेको जान्ने लागि भनिन्छ ज्ञान भनिन्छ, प्रज्ञान भनिन्छ। प्र भन्ने पनि ज्ञानमै उपसर्ग लागेको र विशेष जानेको प्रज्ञा र जान्नु अर्थ के जान्ने त भन्दा सहीलाई जान्ने ज्ञान, सहीलाई जान्ने ज्ञान, सहीलाई जान्ने ज्ञान। जब एकाग्रता भयो, एकाग्रता भएको बेलामा जस्तै श्वास भित्र पस्दाखेरि नाकको टोपामा ठक्क ठोकिँदाखेरि चिसो स्वभाव भएर भित्र पसेको पर्दैन, निस्किँदाखेरि तातो भएर निस्किन्छ, चिसो शीत तेज तातो उड्न तेज तेजको स्वभाव रूपको स्वभाव बन्ने बिग्रिने बन्ने बिग्रिने, चिसो उत्पत्ति भयो भित्र पसिसक्दा बिग्रियो, तातो उत्पत्ति भयो बाहिर निस्किसक्दा बिग्रियो, यहीँनिर उत्पत्ति विनाश भइरहेको हुन्छ यही श्वास प्रश्वासमा नै। तपाईँ हामीले विपसना यही नाकमै मात्र विपसना गर्छु भने पनि यति बढी पनि हुन्छ। भगवानले के भन्नुभएको छ भने आना बने सती पठान चत्तारो सती पठान परिपूरति, यही श्वास प्रश्वासबाट नै विपसना गर्दै गए पनि चार सती पठान नै परिपूर्ण हुन्छन्, काय चित्त वेदना धम्म भन्ने, र यहीँनिर नै उत्पत्ति विनाश भइरहेको हुन्छ। जब यहाँ एकाग्रता भयो अनि यही नाकको टुप्पामा हेरे पनि हुन्छ, अन्त जहाँ उत्पत्ति हुन्छ त्यही हेरे पनि हुन्छ। र महासती पठन सूत्रबाट हेर्ने भने भगवानले महासती पठन सूत्रमा के भन्नुभएको छ भन्दा जहाँ जहाँ जे जे उत्पत्ति हुन्छ त्यसलाई हेर्दै जानु। समुदय धम्म नुप शिव वय धम्म नुप शिव, समुदय वय धम्म नुप शिव, समुदय उत्पत्ति भएको विनाश भएको स्वभावलाई जहाँ जहाँ हुन्छ त्यही त्यही हेर्दै जानु। जब मन एकाग्रता भयो, चित्त पवित्र भयो, चित्त पवित्र भएको बेलामा यो शरीरमा भएको रूप धातु पनि जानिन्छ, नाम धातु पनि जानिन्छ, रूपको स्वभाव पनि जानिन्छ, मनको स्वभावलाई पनि जानिन्छ। जब यो मन र रूपलाई जान्न थाल्यो, यहाँ चिलायो राम्रो हेर्नुहोस्, चिलायो कहाँ चिलायो के चिलायो केमा चिलायो त्यता नजानुहोस्, चिलाएको स्वभावलाई मात्रै जानिदिनुहोस्। जो चिलाएको छ मलाई म मेरो भनेलाई नलिनुहोस्, म मेरो सप्त प्राणी स्त्री पुरुष नलिनु, चिलाएको स्वभाव उत्पत्ति भयो चिलाएको स्वभाव बिग्रियो, त्यो कुनै व्यक्ति हो कुनै प्राणी हो, चिलाएकोमा खण्ड कति, चिलाएको धर्म उत्पत्ति भयो विनाश भयो, उत्पत्ति भयो जान्दिनुहोस् विनाश भयो जान्दिनुहोस्। यहाँ चिलायो हातमा चिलायो ज्यानमा चिलायो टाउका चिलायो मुखमा चिलायो भन्ने भने त्यो हात खुट्टा ज्यान टाउको मुखबाट लिने भने परमात्मा देख्न सकिँदैन, अनि चिलाएको अझै हराएन दुखेको अझै सञ्चय भएन त्यता पुगिन्छौँ। हो त्यसो हो परमात्मालाई हेर्दाखेरि प्रज्ञप्ति नहोस्, परमार्थलाई हेर्दाखेरि प्रज्ञप्ति, प्रज्ञप्ति भनेको यो मुस्लो समूह शरीर, यो मुस्लो शरीर प्रज्ञप्ति, स्वभाव शरीर परमार्थ, समाधि समन्त प्रज्ञप्तिले गइन्छ। जब विपसनामा चाहिँ परमार्थबाट जानियो, प्रज्ञप्तिलाई हेरेर एकाग्रता भने समाधि, परमार्थलाई हेरिरहने विपसना, परमार्थ उत्पत्ति विनाश देखिरहने चाहिँ के हो, परमार्थ उत्पत्ति विनाश नभएको शान्तिलाई देख्ने चाहिँ मार्ग ज्ञान के हो। जब त्यो परमात्मा उत्पत्ति हुन्छ जहाँ जहाँ जे जे हुन्छ, अहिले शरीर रहेछ ध्यान दिनुहोस् त, अहिले तमर बस्नुभएको दुई घण्टा लगभग हुन थाल्यो नि, दुई घण्टा लगभगमा यसो शरीरतिर यसो ध्यान लगाएर हेर्नुहोस् त, खुट्टा दुखिरहेको छ, उता बाँधिरहेको छ, उता झमझमाइरहेको छ, उता सिल्का हानिरहेको छ, एउटा एउटा स्वभाव छ कि छैन हेर्नुभएको छ, स्वभाव छ कि छैन। अच्छा हो त्यो स्वभावलाई म भने स्वभावबाट बाहिर निकालिदिनुहोस्, मलाई त्यहाँ नमुस्नुहोस्, मेरो भनेलाई पनि त्यहाँ नमुस्नुहोस्, हात खुट्टा ज्यान टाउको भनेलाई पनि नमुस्नुहोस्। हो त स्वभावलाई मात्रै असत्य ज्ञानले जान्दिनुहोस् त, असत्य ज्ञानले स्वभावलाई मात्रै जान्ने त म हो मेरो हो, अहिले त अब साधारण धर्म सुन्दै गरेको मनले हेरेको साँच्चै समाधि तेजिलो समाधिको ज्ञान समाधिले हेरेको होइन है, धर्म सुन्दै गरेकाले हेर्दाखेरि म भनेलाई पनि निकालिदिनुहोस्, म मेरो भनेलाई निकालेर राम्रो यसो ध्यान दिएर हेर्नुहोस् त, उस स्वभाव भिन्दै छ कि छैन, हो त्यो स्वभाव हात खुट्टा ज्यान टाउको जस्तो छ, स्वभाव भिन्दै, स्वभाव के हो जानेको भिन्दै, स्वभाव भिन्दै, स्वभाव भिन्दै, उत्पत्ति विनाश रूप जानेको मन, जो नयाँ नयाँ उत्पत्ति भइराख्ने रूप जानेको, यो नाम यो रूप अहिले यो बन्ने बिग्रिने भइरहेको यो स्वभाव रूप स्वभाव, यो जानी र जान्ने स्वभाव नाम स्वभाव, यो नाम यो रूप भएर एकै गरी छुट्याएको नाम रूप परिच्छेद ज्ञान, नाम रूप, नाम रूपलाई छुट्याएर जान्यौं।
जब यो नाम रूपलाई छुट्याएर जाने र कारण कार्यलाई जानेको व्यक्तिले विपश्यना गर्ने हो भने अरे हो त व्यक्ति इमिन ज्ञानेन समन्वगत विपसको बुद्ध शासने लब्धा सासो लब्धा पतिठो नियत गतिको चुल स्वतबन्ध नाम होती इमिन यस प्रकारको ज्ञानेन नाम रूपलाई छुट्याएर कारण कार्यलाई छुट्याएर जानेको ज्ञानले विपसको ध्यान भावना आचरण गर्ने व्यक्ति निर्माण पाएको छैन है विपसना व्यक्ति उपासको बुद्ध शासने भगवानको शासनमा लब्धा सासो बलियो आधारित भएको व्यक्ति हो लब्धा पतिठो बलियो गरी अडिन सक्यो त्यो व्यक्ति अब हल्लिँदैन बलियो गरी अडिन सक्यो यही मार्ग हो यो बाटो हो बाटो मैले जाने भनेर आफ्नै ज्ञानले निर्णय गर्न सक्ने व्यक्ति भयो अ यो मार्ग हो यही हो निर्वाण जाने बाटो यही आचरण गर्ने हो भन्ने उसले बुझ्यो त्यही भएर बुद्ध शासने भगवानको शासनमा लब्धा सासो बलियो गरे उसलाई बलियो गरे आड मिलेको व्यक्ति लब्धा पतिठो बलियो आधारित पाएको व्यक्ति भयो तस पुगल त्यस प्रकारको व्यक्तिको नियत गतिको गति बलियो भयो चार अपाय अब जाँदैन चार अपाय सुगति जान पक्को हो त्यो निर्माण त होइन देखिसकेको छैन तर त्यतिले पनि सुगति जान सुगति जान पक्को भयो अब त्यतिमा पुग्ने बित्तिकै त मैले चिन्ता गर्नु परेन कि ला मैले कति जुम्रा मारेकी छु कति मच्छर मारेको छु भने ती सबै हटाइदिनुहोस् त्यति ज्ञान हुने बित्तिकै अपाय नजानको लागि पक्को भयो ती सबै काटिदिन्छौ त्यो ज्ञानले ज्ञानले के गर्छ काटिदिन्छौ किन भन्दा सही मार्ग देखेको ज्ञान भयो नि त बाटो देखेको ज्ञान विपश्यना ज्ञान र त्यो ज्ञान भएको हुँदा नियत गतिको अरे गति बलियो भयो चार अपाय नगिर्ने भयो चुल स्वतपन नाम हो ती चुल स्वतपन सानो स्रोतपन भनिन्छ अब ठुलो स्रोतपन हुन नजिक भयो पानीको छचल्को आवाज सुनिन थाल्यो प्यासेको व्यक्तिको लागि के भेट्यो पानीको नजिक पुग्यो आवाज सुन्यो भने अब पानी भेटिन आयो अहिले आवाज सुन्यो निर्वाणको के को संस्कारलाई देखिसकेको व्यक्ति अब संस्कार निम्ने बित्तिकै असंस्कार निर्वाण नजिक पुग्यो के भयो त्यही भएर खण्डलाई हेर्दा यो नाम यो रूप हेर्दै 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 जानु हो शरीरलाई जब समय एकाग्र भएको चित्तले हेरेपछि जब मनमा चाहिँ क्लेशहरू केही नभएको बेलामा हेर्दै जाँदा शरीरलाई सङ्गलो चित्तले हेर्दा उत्पत्ति विनाश देख्दै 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 अन्तिम यहाँ सबै झिरिर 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 बिर बिर उता बुलुक बुलुक उता सिल्का आने सबै गर्दा गर्दै शरीरमै सबै पानी उम्ले जस्तो पनि हुन्छ फेण पिण्डु उपमा रूपा वेदना बुबुलुपमा मरे चेक उपमा सन्या शङ्खार कदलुपमा मायो पमञ्च वैन्याड देशिता दिच्चा बन्धुना अरे आदिच बन्धुना आदित्य बन्दुना सूर्य वंशी हुनुभएको सम्मा समुद्र भगवानले यो ठाउँमा चाहिँ के वंशी अरे सूर्य वंशी हुनुभएको भगवानले अरे देशी त यस प्रकारको देशना गर्नुभएको छ रूपम रूपलाई फेडु फेड पिण्डु पानीका फोका जस्तो भइएको रूप हो अरे रूप भने पानीका फोका जस्तो उड्दै फुर्दै उड्दै फुर्दै उड्दै फुर्दै उड्दै फुर्दै तिनी फोकालाई हेरौँ त पुराना फोका छन् जति उठेका छ नयाँ पुराना बिग्रे नयाँ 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 उड्दै फुर्दै उड्दै फुर्दै बिग्रेर